च्याप्टर 2 को चाहिँ इन्स्ट्रक्सनहरू हामी बाँकी छ पढ्दैछौँ ल्याबमा। च्याप्टर 3 को पनि सबै कुरा भ्यायो। एउटा म्याक्सिमम मोड बाँकी छ, त्यो तिमीहरूले आफै पढ हैन। म्याक्सिमम मोड र त्यसको टाइमिङ डायग्राम त्यो बाँकी छ, अनि त्यसको पनि प्रोग्रामिङ बाँकी छ, त्यो पनि हामी ल्याबमै गर्छौँ हैन। अब तिमीहरूलाई चाहिँ एउटा 7 च्याप्टरबाट मेमोरी इन्टरफेसिङ भन्ने छ हैन। त्यो 7 च्याप्टरबाट चाहिँ एउटा के अरे एड्रेस डिकोडिङ सर्किट बना हैन, कि 885 लाई चाहिँ मेमोरी इन्टरफेसिङ गर और 886 लाई मेमोरी इन्टरफेसिङ गर भन्ने एउटा सर्किट बना भनेर चाहिँ तिमीहरूलाई एउटा क्वेसन सोध्छ है। त्यही भएर त्यो च्याप्टर पनि एकदम इम्पोर्टेन्ट छ हैन। ल त्यही च्याप्टर चाहिँ आज हामी पढिरहेको छ त। ओके, प्रेजेन्ट गरेँ मैले। ल अब यो च्याप्टरको नाम चाहिँ मेमोरी इन्टरफेसिङ भन्ने छ। मेमोरी इन्टरफेस भनौँ न, अझ जेनरली भन्नुपर्दा मेमोरी इन्टरफेस भन्ने छ हैन। के ल है, अब यो च्याप्टरमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ हैन, के अरे मेमोरी डिभाइसेस एन्ड इट्स टाइप्सहरू भनेर छ हैन। फर्स्टमा चाहिँ मेमोरी डिभाइसहरूको हामीलाई थाहा छ नि त, हामीले त मेमोरी डिभाइसको बारेमा त धेरै कुरा पढिसक्यो हैन। प्राइमेरी मेमोरी, सेकेन्डरी मेमोरी, त्यो ऱ्यामको पनि टाइप, के अरे स्ट्याटिक ऱ्याम, डाइनेमिक ऱ्याम, रोमको पनि टाइप, पी रोम, ई रोम, के अरे ई रोम भन्दा इपी रोम, पी रोम हैन। यहाँ धेरै कुराहरू पढिसक्यो। यो कुराहरू चाहिँ तिमीहरू धेरै पढ्यो भएर म यो च्याप्टरमा चाहिँ जेनरली कहिले सोधिदिन्छ क्या मेमोरी डिभाइसहरूको कुन छ भनेर कहिले सोध्छ, तर त्यो नसोध्नु पर्ने क्वेसन हो हैन। किनकि हामीले यत्रो सिओडीमा नि पढ्यो, हामीले एलिमेन्ट डिभाइसमा नि पढिसक्यो। त्यो कुराहरू चाहिँ यहाँ पनि फेरि त्यही कुरा रिपिट भएको छ क्या है। अनि अर्को हुन्छ मेमोरी हायरार्की। मेमोरी हायरार्की पनि हामीले सिओडीमा पढ्यो होला सायद है, पढ्यो नि हैन कि पढेन? त्यो पिरामिड जस्तो हुन्छ नि मेमोरी हायरार्की हो। त्यो दुईटा चाहिँ मैले तिमीहरूलाई चाहिँ आफै पढ भनेर छोडिदिएको छु। जहाजमा कहिले दिएको झुकेर यसबाट खास गरी त्यो क्वेसन चाहिँ नसोध्नु पर्ने होइन। यसबाट चाहिँ अब मैले जुन चाहिँ पढाउँछु नि न्युमेरिकल, त्यो चाहिँ सोध्छ है। कहिले सर्ट नोट्समा चाहिँ एउटा एड्रेस डिकोडिङ भन्ने कुरा चाहिँ सोधिदिन्छ। त्यही भएर यो दुईटा कुरा चाहिँ आफै पढ। अब हामी चाहिँ बल्ल हाम्रो च्याप्टर सुरु गर्दैछौँ होइन। अब इन्टरफेस भन्दैछ होइन। अब इन्टरफेस भन्ने बित्तिकै त हामीलाई थाहा छ नि त, दुईटा कुरा बिच कनेक्सन हुनु होइन। इन्टरफेसिङ भनेको त जस्तो बाटो भनौँ न, एउटा यताको के अरे एलिमेन्ट छ, उताको कम्पोनेन्ट छ, एउटा दुईटा कम्पोनेन्ट बिचमा हामीलाई केही कुरा कनेक्सन देखाउनु पर्यो भने त्यसलाई हामीले के भन्छ, इन्टरफेसिङ भन्छ है। अब हामीले माइक्रो प्रोसेसर, हामीले प्रोसेसर त पढ्यो होइन, हामीले प्रोसेसर त पढ्यो, मेमोरी डिभाइसहरू पनि पढ्यो, अनि के अरे आइओ डिभाइसहरू पनि पढ्यो। तर त्यो बिचमा चाहिँ कसरी इन्टरफेसिङ हुन्छ, तिनीहरूले कसरी कम्युनिकेसन गर्छ त, त्यो कुरा चाहिँ हामीले बल्ल अब यो च्याप्टरमा गएर पढ्छौँ है। त्यही भएर मेन एम भनेको चाहिँ हाउ वी क्यान कम्युनिकेट विथ द कम्प्युटर प्रोसेसर विथ आइदर मेमोरी डिभाइसेस अर आइओ डिभाइसेस। त्यही भएर इन्टरफेसिङ पनि दुईटा हुन्छ, एउटा चाहिँ मेमोरी इन्टरफेसिङ हुन्छ, एउटा चाहिँ आइओ इन्टरफेसिङ हुन्छ। भनेको मतलब चाहिँ प्रोसेसरले कसरी चाहिँ मेमोरी डिभाइससँग इन्टरफेसिङ गर्ने काम गर्छ, और प्रोसेसरले आइओ डिभाइससँग कसरी इन्टरफेस गर्ने काम गर्छ, त्यो चाहिँ जेनरली थिम हो यो च्याप्टरको होइन। अब हामीलाई थाहा छ इन्टरफेस इज द पाथ फर कम्युनिकेसन बिट्विन टु कम्पोनेन्ट्स होइन। त्यो टु कम्पोनेन्ट्स भनेको चाहिँ यहाँ चाहिँ के छ भन्दा, एउटा चाहिँ प्रोसेसर र मेमोरी डिभाइसको बिचमा छ, अर्को भनेको चाहिँ प्रोसेसर र आइओ डिभाइसको बिचमा छ है। त्यो दुईटा कम्पोनेन्ट चाहिँ ठिक छ। मेमोरी र आइओ डिभाइसहरू त कनेक्ट हुँदैन नि त होइन। हाम्रो जेनरली हुने भनेको हामीले सुरुमा ब्लक डायग्राममा हामीले देखेको कुरा चाहिँ के छ भने, मेमोरीसँग प्रोसेसर कनेक्ट हुन्छ, अनि मेमोरीसँगै को हुन्छ, आइओ डिभाइसेस कनेक्ट हुन्छ। हो त्यसलाई नै हामीले इन्टरफेसिङ भनेको है। इन्टरफेसिङ गर्दाखेरि हामीले एड्रेस बस, अनि के अरे डाटा बस, त्यो कन्ट्रोल बसहरूको यिनीहरूको हेल्प लिनुपर्छ है। त्यो इन्टरफेसिङ गर्ने बित्तिकै बस त चाहिन्छ, अभियसली चाहिन्छ है। ल अनि अर्को वेमा के भनेछ भने, इट इज अ मिडियम थ्रु विच टु सेपरेट कम्पोनेन्ट्स अफ अ कम्प्युटर सिस्टम एक्सचेन्ज इन्फर्मेसन अर इन्टरेक्ट विथ इच अदर। यो फर्स्टको कुरा र यो सेकेन्डको कुरा सेम नै आउँछ, एज आई अलरेडी टोल होइन। मेमोरी इन्टरफेसिङ र आइओ इन्टरफेसिङ गरेर दुईटा हुन्छ। आइओ इन्टरफेसिङ चाहिँ हामीले पढ्नु पर्दैन है। आइओ इन्टरफेसिङ चाहिँ छैन सिलेबसमा। हामीले चाहिँ खालि जेनरली मेमोरी इन्टरफेसिङ मात्र हामीले पढ्नुपर्छ ठिक छ। तिमीहरूले मेमोरी इन्टरफेसिङ पढाएको थियो र पहिला? इन्टरफेसिङ पढाएको थिएन सिओडी? सिओडीमा आएको थियो एउटा ऱ्याम के अरे 1 MB को ऱ्याम बना भनेर सोध्थ्यो त क्वेसन। त्यो सोधेको थियो, तर हामीले त्यो धेरै उनी गरेनौँ सर। ऱ्याम डेटमै पढे हो। त्यो ऱ्यामको डिजाइन बना भन्ने चाहिँ खास गरी यो यही डिकोडिङमा पर्छ। तिमीलाई यहाँ पढेको भए सिओडीको त एक्जाम सकिसक्यो होला होइन, यहाँ पढेको भए चाहिँ त्यहाँ काम लाग्थ्यो हो। ठ्याक्कै यो ऱ्यामको डिजाइन गर्ने होइन, त्यो कुराहरू चाहिँ ठ्याक्कै यहाँ हामीले पढ्छौँ क्या होइन। 1 MB को ऱ्याम बना, अरू कतिको साइजको दिन्छ, त्यो अनुसार एड्रेस डिकोडिङ सर्किट बना होइन। त्यो कुरा चाहिँ खास गरी मेमोरी इन्टरफेसिङमा पर्छ। मेमोरी इन्टरफेसिङ भन्ने इन्टरफेसिङमा पर्छ होइन। इन्टरफेसिङमा चाहिँ अब मेमोरीसँग कनेक्ट छ भने मेमोरी इन्टरफेसिङ भयो,
अनि प्रोसेसर चाहिँ आइओ डिभाइससँग होइन कनेक्ट छ भने त्यसलाई हामीले आइओ इन्टरफेसिङ भन्छ। हामी आइओ इन्टरफेसिङ भन्दा पनि मेमोरी इन्टरफेसिङमा बढी फोकस गर्छौँ होइन। ल अब हामीलाई चाहिँ होइन कुनै पनि प्रोसेसरले यहाँ लेखेको कुरा छ होइन, यहाँ चाहिँ के प्रोसेसरले के पनि गर्छ के अरे मेमोरीबाट डाटाहरू आइदर रिड गर्ने काम गर्छ अर मेमोरीमा राइट गर्ने काम गर्छ होइन। भनेको मतलब कि डाटा आफूले रिड गर्छ कि अरूलाई राइट गराउँछ, प्रोसेसरको कामै त्यही हो होइन। अब when we are executing any instruction we need the microprocessor to access the memory for reading instruction code हो नि। यो कुरा त हो नि, हामीले केही पनि इन्स्ट्रक्सन हामीले पठाउनु भनेको त प्रोसेसरले त मेमोरीबाट लिनु पर्यो नि त। हामीले चाहिँ सिधै प्रोसेसरलाई दिँदैन, त्यो पहिला हामीले मेमोरीमा राख्छौँ भने त्यही मेमोरीको थ्रुबाट प्रोसेसरले लिने हो अर ल्याउने हो मेमोरीमा होइन। सो द्याट when we are executing any instruction we need the microprocessor to access, माइक्रोप्रोसेसरले चाहिँ मेमोरीलाई एक्सेस गर्नुपर्छ, नत्र हाम्रो इन्स्ट्रक्सन हामीले दिएको इन्स्ट्रक्सनहरू माइक्रोप्रोसेसरबाट जाँदैन है। त्यही भएर इन्टरफेसिङको निड भएको कारण चाहिँ त्यो होइन। हामीले इन्स्ट्रक्सन दिने बेला हामीले माइक्रोप्रोसेसरलाई अरू प्रोसेसरलाई कहिले पनि दिँदैन, हामीले कोलाई दिन्छ सुरुमा मेमोरीलाई दिन्छ, अनि मेमोरीबाट बल्ल प्रोसेसरले लिन्छ अर हामीले आइओ डिभाइसलाई दिन्छ, अनि त्यसबाट बल्ल त्यसले लिने काम गर्छ है। डाइरेक्टली त्यो हामीले कहिले पनि प्रोसेसरलाई पठाउँदैन। प्रोसेसरले सधैँ लिने के कहाँबाट गर्छ, आइदर आइओ डिभाइसबाट लिन्छ अर आइओ डिभाइसबाट दिन्छ कि मेमोरी डिभाइसबाट त्यसले रिड गर्छ कि मेमोरी डिभाइसमा राइट गर्छ, त्यसको काम चाहिँ त्यही हो है। त्यही भएर कनेक्सन पैदा गर्नलाइको काम भनेको के हो, इन्टरफेसिङको काम हो होइन। द मेमोरी फर रिडिङ इन्स्ट्रक्सन कोड्स एन्ड द डाटा स्टोर्ड इन द मेमोरी है। ठिक छ। अब यही कुरालाई मेमोरीबाट नै रिड पनि गर्नुपर्ने रहेछ, मेमोरीबाट राइट पनि गर्नुपर्ने रहेछ हो। यही मेमोरीबाट रिड गर्न र मेमोरीमा राइट गर्नलाई हामीलाई के हुनु पर्यो, प्रोसेसर र मेमोरीको बिच के हुनु पर्यो, इन्टरकनेक्सन हुनु पर्यो नि त हो। त्यो इन्टरकनेक्सनलाई के भन्ने भयो, मेमोरी इन्टरफेसिङ भन्यो है। ठिक छ। मेमोरी इन्टरफेसिङ भनेको चाहिँ प्रोसेसर र मेमोरीको बिचमा आइदर रिड गर्न होस् अर राइट गर्न होस् हामीलाई के चाहिन्छ, के अरे इन्फर्मेसनहरू एक्सेस गर्नलाई हामीलाई के चाहिन्छ, एउटा तिनीहरूको बिचमा कनेक्सन चाहिन्छ अर एउटा इन्टरफेस चाहिन्छ। त्यो इन्टरफेस भनेको नै के हो, मेमोरी इन्टरफेसिङ हो भन्छ है। जेनरली भन्नुपर्दा फर दिस बोथ द मेमोरी एन्ड द माइक्रोप्रोसेसर रिक्वायर सम सिग्नल्स टु रिड फ्रम एन्ड राइट टु रजिस्टर। रजिस्टर भनेको नि एउटा मेमोरी नै हो होइन। सो द्याट मैले के गर्नु पर्यो, मैले कुनै पनि एउटा इन्स्ट्रक्सन पठाउनु पऱ्यो भने मैले डाइरेक्टली प्रोसेसरलाई पठाउँदैन, मैले आइदर मेमोरी डिभाइसबाट पठाउँछु अर आइओ डिभाइसबाट पठाउँछु। त्यही इन्स्ट्रक्सन चाहिँ प्रोसेसरले के अरे चाहियो भने रिड गर्छ अर त्यसबाट निकालेको चाहिँ इन्फर्मेसनहरू मेमोरीमा राइट गर्छ हो। त्यो रिड अर राइट गर्नलाई हामीलाई के चाहिन्छ, तिनीहरू बिचमा कनेक्सन चाहिन्छ। त्यो कनेक्सन नै भनेको के भयो, मेमोरी इन्टरफेसिङ भयो। यदि मैले मेमोरीसँग कनेक्सन गरेको छु भने मेमोरी इन्टरफेसिङ भयो, आइओसँग कनेक्सन गरेको छु भने आइओ इन्टरफेसिङ भयो है। ठिक छ। ठिक छ। यसमा ठिक छ। यो चाहिँ एकदम इन्टरफेसिङ भनेको जस्ट त्यो तिनीहरूको बिचमा चाहिँ एउटा मिडियम राखिदिने होइन, जो सो द्याट दे क्यान इन्टरेक्ट विथ इच अदर है। ठिक छ। हामीले जेनरली इन्टरेक्सन के अरे देखाउने भनेको तिनीहरूमा योबाट नै हो होइन। हामीले बसबाटै देखाउँछ तिनीहरू बिचमा इन्टरेक्सन होइन। बसले नै तिनीहरू बिचमा चाहिँ इन्टरफेसिङको रोल एकदम ठुलो रोल खेलेको हुन्छ बसले नै होइन। एड्रेस बसले चाहिँ एड्रेससँगको इन्टरफेसिङ गर्ने काम गर्छ होइन, मेमोरीको एड्रेससँग गर्ने काम गर्छ, त्यसपछि अर्कोले डाटासँगको काम गर्छ, अर्कोले कन्ट्रोलसँगको काम गर्छ। सो द्याट बसेस आर रेस्पोन्सिबल फर द इन्टरफेसिङ विथ मेमोरी है। ल त्यो भनेको the interfacing process includes some key factors to match with the memory requirements and microprocessor signals. The interfacing circuit therefore should be designed in such a way that it matches the memory signal requirement with the signals of the processor microprocessor. अब यो इन्टरफेसिङको कसरी चाहिँ हामीले हुन्छ नि, हामीले मेमोरी के अरे प्रोसेसरले सधैँ हुन्छ नि एड्रेस पठाउँदाखेरि हामीले 8085 को र 8086 को दुईटैको मेमोरी इन्टरफेसिङ गर्छौँ होइन। सपोज 8085 को केसमा हामीले हेऱ्यो भने हामीले 16 बिटको एड्रेस लाइन छ होइन, 8 बिटको डाटा छ होइन। 8 बिटको डाटा बस्छ तिमीहरूले सम्झेछौ भने होइन हो। अब त्यो 16 बिटमा पनि हुन्छ नि के अरे सबै 16 बिटको एड्रेस पठाउने हो कि होइन, 8 बिटको मात्र एक ताल पठाउने, फेरि 8 बिटको अर्को ताल पठाउने हो कि, त्यो सबै कुरा चाहिँ यहाँ के हुन्छ अलरेडी नै के अरे डिजाइन गरेको हुन्छ क्या है। त्यो कुराहरू भनिरहेको छ यहाँ। रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले त्यहाँ डिजाइन गर्नुपर्छ होइन। हामीले सबै एड्रेस दिनुपर्ने हो कि, हामीले कुनै माथिको हायर एड्रेस मात्र दिने हो कि, हामीले तलको त्यो लोयर एड्रेस मात्र दिने हो कि, यस्तो हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले के गर्न सकिन्छ, सिग्नलहरू जेनेरेट गर्न सकिन्छ भनेर यहाँ भनेको छ है। ल हेऱ्यो भने यो सिम्पल एउटा इन्टरफेसिङको एक्जाम्पल। यहाँ चाहिँ एउटा माइक्रोप्रोसेसर हुन्छ, आइदर 8085 अर 8086 हुन्छ। यो हाम्रो बसेसहरू छ
यो हाम्रो बसेसहरु छ ठीक छ यो बसेसहरु छ अनि यहाँ चाहिँ मेमोरी छ यो चाहिँ बाइ डाइरेक्सनल नहुनु पर्ने हैन यो चाहिँ मेमोरी छ अनि यो चाहिँ हामीले आइओ डिभाइस छ भनेको मतलब यो मेमोरीसँग यहाँ कनेक्सन हुनु भनेको मेमोरी इन्टरफेसिङ भयो यो चाहिँ यहाँ कनेक्सन हुनु भनेको आइओ इन्टरफेसिङ भयो यति कुराहरु भयो मेमोरी इन्टरफेसिङमा ठीक छ है यहाँसम्म ल अब ल यही कुराहरु कन्टिन्यू गरौँ हैन मेमोरी इज मेड अफ रजिस्टर हुन्छ और क्याश मेमोरी हुन्छ लोकल मेमोरी हुन्छ हैन रजिस्टरबाट बनेको हुन्छ किनभने अलिकति त्यो रजिस्टर भनेको अलिकति फास्ट मेमोरी हुन्छ नि त हैन त्यसले टेम्पोररी डाटा सेभ गर्ने काम गर्छ हैन इच रजिस्टर इन द मेमोरी इज वन स्टोरेज लोकेसन इच लोकेसन इज आइडेन्टिफाई एन्ड एड्रेस इच रजिस्टर कन्सिस्ट अफ स्टोरेज एलिमेन्ट्स रजिस्टर भनेको कलेक्सन के अरे कम्बिनेसन अफ फ्लिप फ्लप हो हैन एन्ड एलिमेन्ट्स स्टोर्स वन बिट अफ डाटा A storage element is called cell. The data stored in a memory by a process is called writing and are retrieved from the memory by a process is called reading. हैन कुनै पनि मेमोरीबाट डाटा चाहिँ रिट्राइभ गर्नु भनेको चाहिँ के हो रिड गर्नु हो हैन रिडिङ हो नि त प्रोसेसरको बाट हेर्ने हो नि त हामीले हैन मेमोरीको थ्रुबाट हेर्ने हैन त हामीले त प्रोसेसरले रिट्राइभ गर्छ भने रिड गरे हो प्रोसेसरले चाहिँ त्यहाँ गएर के गर्छ राइट गर्छ भने त्यो राइटिङ हो ठीक छ मेमोरी इन्टरफेसिङ भनेको चाहिँ के भयो दुईटा बीचको कनेक्सन चाहिँ हामीले देखाउनु पर्यो भन्छ है ल एकैछिन है त अब हामीलाई चाहिने भनेको चाहिँ ओके ल यसो म स्लाइड बढ्न नभ्याएर स्टुडेन्टकै नोटबाट बढाइदिरहेको छु है ल अब के रे अब हामीलाई यहाँ चाहिँ हुन्छ नि हामीले डिफ्रेन्ट काइन्ड्सको डिकोडरहरू हैन डिकोडर अनि इन्कोडरहरू ल्याचहरू जुन चाहिँ हामीले अलरेडी डिजिटल लजिकमा पढिसकेको छ त्यसको कन्सेप्टहरू पनि अलिअलि चाहिन्छ है यहाँ ठीक छ अब बेसिक कन्सेप्ट चाहिँ के हुन्छ भने द प्राइमरी फंक्शन अफ मेमोरी इन्टरफेसिङ इज दैट द माइक्रोप्रोसेसर शुड बी एबल टु रिड फ्रम एन्ड राइट इन्टु अ गिवन रजिस्टर अफ मेमोरी चिप हैन प्रोसेसर र मेमोरी बीचको मेन कनेक्सन भनेको बेसिक के अरे यो भनेको एम भनेको त्यही हैन र इन्टरफेसिङको माइक्रोप्रोसेसरले आइदर रिड गर्न सकोस् मेमोरीबाट और माइक्रोप्रोसेसरले मेमोरीमा राइट गर्न सकोस् इन्टरफेसिङको मेन एमै त्यही हो नि त मेमोरी र प्रोसेसरलाई कनेक्सन गराउनु भनेको त्यही कारणले हो नि त नत्र त कनेक्सन गराएको किन गराउनु पर्थ्यो त हैन त्यो रिड र राइट गर्नलाई मेमोरीबाट रिड गर्नलाई मेमोरीमा राइट गर्नलाई चाहिँ हामीले के गर्नु परेको मेमोरी इन्टरफेसिङ गर्नु परेको हो है ठीक छ अब टु परफर्म द अपरेसन द माइक्रोप्रोसेसर शुड बी एबल टु सेलेक्ट द चिप एउटा हाम्रो चाहिँ हुन्छ नि के अरे जस्तो एउटा यो जेनरली तिमीले देखिरहेछ है यो अलिकति जुम गरेँ मैले हेर एउटा यो ऱ्याम छ नि हैन ऱ्याम भनेको चाहिँ रिड र राइट दुईटै हुन्छ त्यही भएर आरडी र डब्लुआर दुईटै सिग्नल छ हैन जेनरली हाम्रो 8085 को सिग्नलहरू हेर्दाखेरि हामीले आरडी बार देख्छ डब्लुआर बार देख्छ हैन आइओ रिड देख्छ चिप सेलेक्ट पनि हुन्छ चिप सेलेक्ट भनेको चाहिँ आइदर ऱ्याम सेलेक्ट गर्ने और रोम सेलेक्ट गर्नलाई चाहिँ हाम्रो यो चिप सेलेक्टको काम हुन्छ हैन हामीले यो देखिरहेको कुराहरु चाहिँ यो चाहिँ एउटा जेनरली एउटा ऱ्यामको डिजाइन हो हैन जहाँ चाहिँ के देख्छौ तिमीले रिड र राइट दुईटै देख्छौ रोममा चाहिँ के हुन्छ खाली रिड मात्र हुन्छ नि त हैन रिड ओन्ली मेमोरी त्यहाँ चाहिँ रिड मात्र देख्छौ है अब चाहिँ यो ऱ्याम भयो ऱ्याममा पनि चिप सेलेक्ट हुन्छ अनि यो के रे रोममा और इपी रोम पी रोममा पनि के हुन्छ चिप सेलेक्ट हुन्छ है अब यसमा चाहिँ दुईटा कुरा के हुन्छ भने एउटा एड्रेस लाइन हुन्छ अर्को हुन्छ डाटा लाइन्स एउटा एड्रेस लाइन हुन्छ एउटा डाटा लाइन हुन्छ यो भनेको चाहिँ डाटा लाइन हो यो भनेको चाहिँ एड्रेस लाइन हो अब यसमा कसरी हामीले कनेक्सन गर्छ हैन यो चिप सेलेक्ट भनेको मतलब तिमीले के यो के रे माइक्रोप्रोसेसरसँग के हुनुपर्छ भन्दाखेरि एउटा चाहिँ चिप सेलेक्सनको काम हुनुपर्छ भनेको मतलब तिमी चाहिँ ऱ्यामलाई सेलेक्ट गर्ने हो कि हैन के आयो भने ऱ्यामलाई सेलेक्ट गर्ने के भयो भने रोमलाई सेलेक्ट गर्ने के भयो भने इप्रोमलाई सेलेक्ट गर्ने के भयो भने पी रोमलाई सेलेक्ट गर्ने त्यो कुराहरुको चाहिँ यो के रे इन्फर्मेसन चाहिँ हुनुपर्छ कोलाई प्रोसेसरलाई हैन त्यो अहिले एउटा न्यूमेरिकल गरेपछि यो सबै बुझ्छौ हैन आइडेन्टिफाई द रजिस्टर अनि इनेबल द एप्रोप्रिएट बफर अब यो बफरको कुरा पनि अहिले आउँछ हैन बफर भनेको चाहिँ एउटा हामीले इनपुट बफर भनेर पढाउँछ नि हैन अहिले म देखाउँछु बफर कस्तो हुन्छ है जनरली एउटा ऱ्यामको डिजाइन छ एउटा के रे रोमको डिजाइन छ ऱ्याम भन्ने बित्तिकै रिड र राइट दुईटै सिग्नल हुन्छ एउटा चाहिँ के रे पावर सप्लाई दिनलाई भिसिसी छ एउटा ग्राउन्ड गर्नलाई छ यहाँ पनि भिसिसी र ग्राउन्ड छ यहाँ देखाइरहन्छ अनि एउटा चिप सेलेक्सनको लागि काम छ हो यो चिप सेलेक्टको काम चाहिँ के हो भने
मैले त्यहाँ हुन्छ नि एड्रेस कुनै पठाउँदाखेरि मैले केही कुरा पठाएँ भने चाहिँ यो चाहिँ ऱ्यामले गर्नुपर्ने रहेछ भनेर के अरे देखाउनु पर्यो, यो चाहिँ रोमले गर्नुपर्छ भनेर देखाउनु पर्यो। त्यो काम चाहिँ कसले गर्छ? प्रोसेसरबाट आएको सिग्नलले, होइन? प्रोसेसरबाट आएको सिग्नल चाहिँ यहाँ गयो भने चाहिँ ऱ्यामले काम गरेको हुन्छ, प्रोसेसरबाट आएको सिग्नल चाहिँ यहाँ गयो भने केले काम गरेको हुन्छ? पिरोम अर इपिरोम अर एनी रोम, त्यसले चाहिँ काम गर्ने रहेछ। ठिक छ, यो चाहिँ भयो ऱ्याम र रोमको कुरा, हल्का कुरा, होइन? अब अर्को आउँछ डिकोडर। डिकोडर हामीले पढेकै छ, होइन? डिकोडरमा चाहिँ के हुन्छ भने डिकोडरमा चाहिँ के हुन्छ भने n नम्बर अफ इनपुट, हामीले जति n नम्बर अफ इनपुट दिन्छ भने 2 को पावर n नम्बर अफ हामीले आउटपुट पाउँछौँ डिकोडरमा, होइन? डिकोडरमा तिमीहरूलाई चाहिँ हामीले मैले लजिकमा एकदम पढाएकै हो, होइन? एकैछिन ल, म अलिकति आज अलिकति टाइम लिन्छु है, यो एउटा न्युमेरिकलसम्म भ्याएर चाहिँ म छोड्छु है, ठ्याक्कै सजिलो हुन्छ है। डिकोडर भने त थाहा छ नि तिमीलाई, होइन? डिकोडर भनेको डिकोडिङ गर्ने, होइन? हामीले चाहिँ हुन्छ नि धेरै के अरे 0 1 2 3 धेरै नम्बरहरू पठाउन सकिन्छ, त्यसलाई चाहिँ त्यसले के गर्ने काम गर्छ? 2 को पावर n मा चाहिँ ट्रान्समिट गर्ने काम गर्छ, होइन? डिकोडिङको चाहिँ मेन एम भनेको चाहिँ सपोज, होइन, मैले चाहिँ एकैछिनलाई खोल्दैछु, कताको, ल ल यस्तो देख्छ नि, होइन? हाम्रो डिकोडिङको सर्किट यस्तो देखिरहेछ नि, होइन? ल अब मैले हेरेँ भने सपोज, होइन, मसँग एउटा यस्तो डिकोडिङ सर्किट छ भने मैले चाहिँ जति n दिन्छु मैले के पाउँछु? त्यसको आउटपुट भनेको 2 को पावर n पाउँछु। यही हो मेन एम भनेको, n इनपुट दिनु भनेको मतलब 2 को पावर n आउटपुट पाउन सक्छु, होइन? मैले यहाँ चाहिँ 2टा इनपुट दियो भने मैले कतिवटा आउटपुट पाउन सक्छु? 4वटा आउटपुट पाउन सक्छु, होइन? 4वटा आउटपुट पाउन सक्छु है। यो डिकोडिङको चाहिँ फेसिलिटी यो तिमीहरूलाई चाहिँ मैले डिस्काए एकदम डिटेलिङमा गएन, होइन? खालि जेनरली डिकोडरमा चाहिँ के हुन्छ? n नम्बर अफ इनपुट भयो भने 2 को पावर n आउटपुट हुन्छ। इनकोडरमा चाहिँ ठ्याक्कै उल्टो, 2 को पावर n इनपुट भयो भने हामीले के दिन्छ? यसले n मात्र आउटपुट दिन्छ। तिमीहरूलाई बेसिक यति थाहा भयो पुग्यो यसलाई डिकोडरको, होइन? ठिक छ, ल अब, होइन, सपोज मैले 0 र 1 पठाएँ भने यहाँ 0 0 0 1 1 0 1 1 जान्छ, 4वटा आउटपुट जानु पर्यो नि त। यहाँ मैले 0, यहाँ मैले चाहिँ 3टा इनपुट भनेको आइदर 3टा इनपुट भनेको त कम्बिनेसन कतिवटा हुन्छ? 3टा कम्बिनेसन 8वटा कम्बिनेसन हुन्छ, होइन? ठिक छ, 3टाको कम्बिनेसनको 8वटा 0 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0, त्यो त तिमीहरूलाई थाहा छ नि त, होइन? त्यो 8वटाको कम्बिनेसन छ। 2 को पावर 3 जतिवटा इनपुट दियो 2 को पावर 3वटा आउटपुट हुने भयो, होइन? यहाँ 3टा दियो 2 को पावर 3 भनेको 8वटा आउटपुट भन्यो, सो द्याट यसलाई मैले 3/8 को डिकोडर भन्न मिल्यो। यसलाई मैले 2टा इनपुट दिँदा मैले 4वटा आउटपुट पाउँछु, सो द्याट मैले 2/4 को डिकोडर भन्न मिल्यो। अनि यो हुन्छ एउटा इनेबलको थाहा छ, एक्टिभ लो छ, यो बफर छ, सो द्याट यसले के काम गर्छ भने यो 0 हुँदा चाहिँ यो एक्टिभ हुन्छ, यो 1 हुँदा चाहिँ यो के हुन्छ? प्यासिभ हुन्छ, किनकि यो के छ? बफर। यो बबल भनेको चाहिँ के हुन्छ? एक्टिभ लोको काम गराएको छ है। त्यो मैले डिजिटल लजिकमा सायद भनेको थिएँ, कतिले सम्झेछ, होइन? यो यहाँ पनि हेर इनेबल। अब यस्तो बबल छैन भने त फेरि यो 1 मा काम गर्छ। यस्तो बबल देखेको भएर यो चाहिँ 0 मा एक्टिभ हुन्छ अहिले चाहिँ। सपोज तिमीले यहाँ बबल छैन भने यो केमा काम गर्छ? 1 मा काम गर्छ। त्यही भएर तिमीले जहाँ जहाँ बबल देखेछौ अरू यस्तो बार सिग्नल देखेछौ नि, इनेबलको माथि बार लेखिदिए पनि यो बबल दिए पनि तिमीले के बुझ्नु पर्यो भने यो चाहिँ एक्टिभ लो सिग्नल रहेछ। 0 मा चाहिँ हाई हुन्छ, 1 मा चाहिँ के हुन्छ? लो हुन्छ है। ठिक छ, अब अर्को आउँछ इनकोडर। इनकोडरमा ठ्याक्कै डिकोडरको उल्टो हुन्छ, होइन? डिकोडरको उल्टो हुन्छ, के हुन्छ भने हामीले जतिवटा इनपुट दियो भनेको मतलब 2 को पावर n इनपुट दिन्छौँ भने हामीले के पाउँछौँ? n वटा आउटपुट पाउँछ। यो इनकोडर यो तिमीहरूले बुझेको छ ल। अर्को आउँछ बफर, होइन? बफर भनेको तिमीहरूलाई केही पनि होइन, हामीले दिएकै कुरा, होइन? हामीले इनपुट पठाउँछ नि, होइन? इनपुट पठाउनु चाहेर अब हामीले सर्टेन के अरे गेटहरू युज गरेर पठाउँछ होला, होइन? हामीले जे इनपुट पठाउँछौँ त्यसलाई के गर्ने काम गर्दैछ? एम्प्लिफाई गर्ने काम गर्दैछ। द बफर इज अ लजिक सर्किट द्याट एम्प्लिफाइज द करेन्ट पावर। हामीले पठाएको इनपुटमा चाहिँ त्यसले के गर्ने काम गर्दैछ? एम्प्लिफाई गर्ने काम गर्दैछ। सपोज मैले एउटा इनपुट बफर चाहिँ यस्तो दिएँ, होइन? एउटा चाहिँ मैले एकैछिन ल ल, सपोज मैले चाहिँ हुन्छ मलाई चाहिँ हुन्छ यहाँ एउटा चाहिँ एन्ड गेट चाहियो अरे, होइन? एउटा एन्ड गेट चाहियो अरे हो, ए र बी भयो अरे। ठिक छ, ए र बी भयो अरे है। मलाई चाहिँ अब ए बार डी चाहियो, ए बार डी चाहियो, होइन? ए बार बी बार चाहियो भने मैले ए र बी मात्र यतिकै पठाउन मिल्दैन। मैले यहाँ के गर्नुपर्छ? तिमीले
तिमीलाई थाहा छँदैछ हैन यो एउटा नट गेट युज गर्नुपर्छ यहाँ पनि एउटा नट गेट युज गर्नुपर्छ हैन ठीक छ यो र यो गरेर चाहिँ मैले के हुन्छ यहाँ चाहिँ म यसरी ए र बी दिन सक्छु ए बार बी बार मैले यसरी पाउन सक्छु हो सो दैट यो चाहिँ मेरो लागि एउटा ए को लागि बफर भयो यो चाहिँ मेरो बी को लागि एउटा बफर भयो हैन त्यही भनेको क्या बफर भनेको चाहिँ एउटा लजिक सर्किट जसले चाहिँ के गर्ने काम गर्छ इनपुटलाई एम्प्लिफाई गर्ने काम गर्छ अझ तिमीले यसरी दियो भने अझ यो पनि हुन सक्छ हैन यो पनि हामीले गराएको थियो होला यता चाहिँ लो दिने यता चाहिँ ट्राई स्टेट बफर भनेर सुनेको थियो पहिला कतै ट्राई स्टेट बफर सुने तिमीले सुनेन छैन सर छैन मैले भन्नेन र लजिकमा भन्नुपर्दा ट्राई स्टेट बफर ल ठिकै छ यो यस्तो हुन्थ्यो नि त यो सिग्नल त देखेको थिएन यो यस्तो सर्किट त देखेको थिएन हामीले लजिक यो पनि देखेको थिएन यसले के गर्थ्यो भने यसले चाहिँ ए दिन्थ्यो यसले ए बार दिन्थ्यो नि हैन यो चाहिँ देखेको थियो हामीले हैन यसले चाहिँ ए बार दिन्थ्यो यो ए भएर ट्राई स्टेट बफर भनेको केही पनि हैन यहाँ अझ एउटा इनेबल हुन्छ यहाँ अझ एउटा इनेबल भनेर हुन्छ तीनटा स्टेट हुन्छ क्या ट्राई स्टेट बफर भने चाहिँ त्यो ट्राई स्टेट बफर पनि कतै कतै आउला त्यही भएर म यहाँ भनिदिइहालेँ हैन ठीक छ अब के रे जस्तो टु स्टेट जस्तो हेर न यो माथिको बफरमा के छ भने तिम्रो ए र ए बार भन्ने दुईटा मात्र स्टेट छ ठीक छ अब यो इनेबल मैले यहाँ अझ एउटा इनेबल लो राख्दिएँ भने इनेबल लो राख्दिएँ भने तीनटा स्टेट कसरी बन्छ भने मैले इनेबलको भ्यालु 1 राखेँ भने सधैँ 1 राखेँ कि एक्टिभ लो छ तर मैले 1 राखेँ भने त यो सर्किटले के गर्दैन कामै गर्दैन एउटा स्टेट त्यो भयो हो अर्को स्टेट राख्दाखेरि मैले अब यसको भ्यालु 0 राखेँ भने यस्तो गरौँ न अझ यसलाई अझ बुझ्नलाई सजिलो हुन्छ भने अलिकति राम्रो वेमा अझै गरौँ है त सपोज मेरो चाहिँ एउटा यस्तो एउटा के रे गेट छ लजिक गेट छ जहाँ यसले चाहिँ मलाई ए दिन्छ यो बफरले चाहिँ मलाई बार दिन्छ अनि यहाँ अर्को पनि छ एउटा त्यसले चाहिँ मलाई इनेबलको काम गर्छ ठीक छ यो इनेबल बार है एक्टिभ लो ठीक छ अब यसको ट्राई स्टेट बफर भनेको चाहिँ कस्तो हुन्छ भन्दा ए दिँदा ए नै आउने ए बार दिँदा ए बार नै आउने यो एक्टिभ लो छ त्यही भएर 1 मा एले तिमीले ए र ए बार छ भने 1 मा केही पनि आउँदैन हैन 1 मा ए पनि आउँदैन ए बार पनि आउँदैन बिकज एक्टिभ लो सिग्नल भएपछि 1 मा त यो प्यासिभ हुन्छ हैन भनेको मतलब 0 मा 0 दियो भने बल्ल एक्टिभ हुनु पर्यो 0 दिँदाखेरि आइदर ए आउँछ हैन के आउँछ ए बार आउँछ सो दैट हेर त तीनटा स्टेट भयो नि त एउटा स्टेट यो एउटा स्टेट यो एउटा स्टेट यो सो दैट यसलाई चाहिँ हाम्रो के भन्छ ट्राई स्टेट बफर भन्छ क्या है त्यही भएर बफरको काम चाहिँ हाम्रो इनपुटलाई चाहिँ के गर्ने काम गर्ने हो के रे एम्प्लिफाई गर्ने काम हो इट हेज 1 इनपुट एन्ड 1 आउटपुट लाइन हैन 1 इनपुट पनि हुन 1 एउटा इनपुट दिँदाखेरि एउटा आउटपुट पनि हुन सक्छ अर मोर देन 1 पनि हुन सक्छ हैन द लजिक लेभल अफ द आउटपुट इज सेम एज दैट अफ द इनपुट लजिक 1 इनपुट प्रोवाइड्स लजिक 1 आउटपुट ठीक छ अब यो बफरमा चाहिँ हेर्यो भने तिमीले जति दियो त्यति नै आउटपुट आइरहेछ यो केसमा चाहिँ अब अघिको केसमा हामीले हेर्यो भने त यहाँ हामीले त 0 के रे 0 दियो भने 1 0 पनि आउन सक्छ 0 दियो भने यताबाट गयो भने 1 पनि आउन सक्छ यो केसमा चाहिँ ट्राई स्टेटको मा चाहिँ झन् अलिकति फरक होला हैन के रे यहाँ सुरुमा चाहिँ इनेबलको भ्यालु 1 छ भने तिमी 0 दियौ 1 दियौ केही मतलबै भएन अब इनपुट 0 दियो भने चाहिँ के रे यता गयो भने आइदर 0 आउँछ कि 1 आउँछ त्यो अनुसार हुन्छ त्यही भएर बफर चाहिँ के हुन्छ भने एम्प्लिफाई गर्ने काम गर्छ कोलाई इनपुटलाई एम्प्लिफाई गर्ने काम गर्छ है ठीक छ अब हाम्रो मेन इम्पोर्टेन्ट भनेको हाम्रो यो एड्रेस डिकोडिङ कहिले सर्ट नोट्समा पनि सोधिरहन्छ हैन एड्रेस डिकोडिङ भनेको चाहिँ के हो भनेर है अब एड्रेस डिकोडिङ चाहिँ हामीलाई एकदम सुन्दाखेरि एकदम हुन्छ नि भास्ट के रे वो टपिक लाग्न सक्छ तर एड्रेस डिकोडिङ भनेको चाहिँ के पनि हैन एउटा चाहिँ के रे हामीले सपोज हामीले पेरिफेरल डिभाइससँग के गर्नुपर्छ हामीले अर मेमोरीसँग हामीले के गर्नुपर्छ कनेक्सन इस्टाब्लिस गर्नुपर्छ है त्यो कनेक्सनमा चाहिँ कुन एड्रेसहरू पार्टिसिपेट गर्छ कुन एड्रेसहरू पार्टिसिपेट गर्दैन त्यो फाइन्डिङ गर्ने काम नै के हो एक्चुअली एड्रेस डिकोडिङको काम गर्यो है यहाँ लेखिरहेछ डिटेक्सन अफ द एड्रेस अफ द पेरिफेरल डिभाइस इज कल्ड एड्रेस डिकोडिङ सपोज म कुनै एउटा मेमोरीसँग चाहिँ यो के रे कनेक्सन गर्न लाग्छु रे हैन अब मलाई त्यो म 8085 को केसमा हेर्यो भने म के हुन्छ 16 बिट एड्रेस लाइन हुन्छ हैन 16 बिट एड्रेस लाइनमा चाहिँ अब म 0 देखि सबै त्यो 20 बिट नै के रे युज गर्ने हो कि हैन सबैलाई युज गर्ने हो कि हैन 0 देखि 9 सम्मलाई मात्र म युज गर्छु बाकीलाई चाहिँ युज गर्दिन भन्ने हो कि त्यही भएर सेलेक्सन अफ एड्रेस लाइन फर डिकोडिङ भनेको मतलब तिम्रो मेमोरीसँग र माइक्रोप्रोसेसरसँगलाई कनेक्सन गर्नलाई त्यो माइक्रोप्रोसेसरले आफ्नो एड्रेसलाई चाहिँ हुन्छ नि योलाई सेलेक्ट गर्छु योलाई सेलेक्ट गर्दिन अरे यसलाई म इग्नोर गर्छु यसलाई म पछिको सेलेक्ट गर्छु त्यो कुराको एक्चुअली क्याल्कुलेसन गर्ने काम केमा हुन्छ एड्रेस डिकोडिङमा हुन्छ हैन यहाँ हेर्यो भने यहाँ छैन त्यो एड्रेस डिकोडिङ भनेको चाहिँ के हुन्छ भन्दा मैले भने नि भर्खर हैन
डिटेक्सन अफ द एड्रेस अफ द पेरिफेरल डिभाइस। हामीले चाहिँ माइक्रो प्रोसेसरले आफ्नो मेमोरी डिभाइससँग ल्याउन, अहिले मेमोरी डिभाइससँग कुन कुन एड्रेस चाहिँ हुन्छ नि डिकोड गर्ने हैन। सपोज मलाई चाहिँ अब 0 देखि 15 सम्म हुन्छ 8085 को केसमा, 0 देखि 15 0 देखि चाहिँ 7 चाहिँ म एड्रेस लाइन चाहिँ युज गर्छु अहिले, बाँकी चाहिँ पछि युज गर्छु भन्ने हो कि 0 देखि 7 सम्म मात्र लिएर बाँकी रकोलाई इग्नोर गर्ने हो कि 0 देखि 7 लाई लिएर अनि 8 लाई चाहिँ मैले चिप सेलेक्टलाई पठाएर बाँकी रकोलाई इग्नोर गर्ने हो कि, त्यस्तो कुराहरू चाहिँ केमा हुन्छ एड्रेस डिकोडिङ। त्यो भएर तिमीले डिटेक्सन अफ द एड्रेस for the interfacing between the memory and processor is known as the address decoding भन्ने हुन्छ है। जसरी हुन्छ एड्रेस चाहिँ सेलेक्ट गर्ने काम कसले गर्ने भयो, एड्रेस डिकोडिङमा पर्ने भयो है। ठीक छ, बुझ्यौ? यहाँ एउटा एक्जाम्पल दिइरहेको छ, एक्जाम्पल हेरेर नि तिमीले बुझ्छौ कि हैन। इफ अ प्रोसेसर हैज टु राइट or read from a memory block, the chip select line should be enabled हैन। There are two common methods for addressing if a processor has to read from a memory block, the chip select CS bar line should be enabled हैन। यसमा के भन्दा छ भने हामीले 0 देखि 15 को एड्रेस मात्र हुन्छ हामीसँग 8085 को केसमा 0 देखि 8 के रे A15 सम्म मात्र हुन्छ, A0 देखि A15 सम्म मात्र हुन्छ हैन। त्यो को केसमा चाहिँ म 0 देखि 8 मा चाहिँ हुन्छ नि के रे युज गर्दिन, यतिकै राख्छु हैन। अनि म चाहिँ 8 वाला A8 चाहिँ मैले चिप सेलेक्टको लागि दिन्छु अनि बाँकी रहेकोलाई चाहिँ म डिकोडर पठाउँछु हैन। त्यस्तो काम चाहिँ केमा हुन्छ, एड्रेस डिकोडिङमा हुन्छ क्या। तिमीहरू अहिले एउटा न्युमेरिकल गरेर चाहिँ एकदम मजाले बुझ्छौ हैन। तिमीहरूले अहिले के मात्र बुझ्छौ भने डिटेक्सन अफ द एड्रेस अफ द पेरिफेरल डिभाइस इज कल्ड एड्रेस डिकोडिङ। त्यो मेमोरी डिभाइसको पर्टिकुलर एड्रेस कुन कुनलाई मैले सेलेक्ट गर्नु पर्यो, र्यामको लागि कुन कुन एड्रेस भएको छ, रोमको लागि कुन कुन एड्रेस भएको छ, ई रोमको लागि कुन कुन एड्रेस भएको छ, त्यो सेलेक्सन गर्ने काममा केमा हुन्छ, एड्रेस डिकोडिङमा हुन्छ जनरली भन्नुपर्दा हैन। In this method, all the devices like memory blocks, IO units are assigned with specific address. ठीक छ, अघिको तिम्रो यो देखेथे नि हैन, यो कताको र्यामको र रोमकोमा हेर न, यहाँ हेर न, र्याम होस् रोम होस् सबै के छ एड्रेस लाइनसँग छ हो। यो एड्रेस डिकोडिङको काम चाहिँ यहाँ हुन्छ क्या। यो एड्रेस लाइन हुँदाखेरि योमा जाने, यो एड्रेस लाइन हुँदाखेरि योमा जाने हैन। त्यो सेलेक्सन गर्ने काम केमा हुन्छ, एड्रेस डिकोडिङमा हुन्छ। तिम्रो हेर न, र्याममा पनि हामीले एड्रेस लाइन दिएकै छ, डाटा लाइन दिएकै छ, रोममा पनि हामीले एड्रेस लाइन दिएकै छ, डाटा लाइन दिएकै छ। एड्रेस डिकोडिङमा पेरिफेरल डिभाइसलाई अहिले मलाई चाहिँ यो र्याम र रोम माने भने र्याम र रोम मेरो पेरिफेरल डिभाइस हो हैन, अहिले चाहिँ हो भने यसको एड्रेस चाहिँ डिटेक्सन गर्ने काम केमा हुन्छ, एड्रेस डिकोडिङमा हुन्छ। यसको एड्रेस डिटेक्सन गर्ने काम केमा हुन्छ, एड्रेस डिकोडिङमा हुन्छ। त्यो कसले गर्छ, प्रोसेसरले गर्छ हैन। यो एड्रेस चाहिँ म र्यामलाई दिन्छु, यो एड्रेस म रोमलाई दिन्छु, और यो एड्रेस चाहिँ म चिप सेलेक्टकोलाई पठाउँछु, और यो के रे एड्रेस चाहिँ म यताको चिप सेलेक्टलाई पठाउँछु। त्यो कुराहरू केमा हुन्छ, एड्रेस डिकोडिङमा हुन्छ। ठीक छ। अनि अर्को के भन्दा छ, द एड्रेस अफ डिभाइसेस इज डिटरमाइन्ड फ्रम द वे इन विच द एड्रेस लाइन फ्रम द प्रोसेसर आर युज टु डिभाइस अ स्पेशल डिभाइस सेलेक्सन सिग्नल नोन एज द चिप सिग्नल है। ठीक छ, चिप सिग्नल भनेको के पनि हैन, आइदर यो डिभाइस सेलेक्ट हुने हो कि यो डिभाइस सेलेक्ट हुने हो, त्यसलाई हामीले सिग्नल पठाउँछौँ भने त्यो चिप सिग्नल हो क्या। त्यो प्रोसेसरलेबाट मैले अघिदेखि भनिरहेको छु नि सिएसको बारेमा हैन, यो सिएसको अहिले हामीले न्युमेरिकल गर्दा पनि आउँछ कि हैन। त्यही भएर म चिप सिलेक्टलाई चाहिँ अलिकति फेरि एकचोटि भन्न खोजेँ हैन। के हुन्छ भने तिमीसँग र्याममा पनि चिप सेलेक्ट हुन्छ, रोममा पनि सेलेक्ट हुन्छ, पी रोममा ई रोममा हैन, जुन जुन पेरिफेरल डिभाइस हुन्छ त्यहाँ सबैमा चिप सेलेक्ट हुन्छ हैन। यो चिप सेलेक्टको मेन एम चाहिँ के हो भने तिमी माइक्रो प्रोसेसरबाट आएको लाइनले हैन, माइक्रो प्रोसेसरबाट आएको सिग्नलले भनौँ न, सिग्नलले चाहिँ यो चिप सेलेक्ट गर्यो भने र्याम एक्टिभेट हुन्छ, यो चिप सेलेक्ट गर्यो भने रोम सेलेक्ट हुन्छ। भनेको मतलब चिप सेलेक्सनको काम चाहिँ के रहेछ भने आइदर यो पेरिफेरल डिभाइस युज गर्ने और यो पेरिफेरल डिभाइस युज गर्ने, त्यो काम चाहिँ कसको रहेछ, चिप सेलेक्टको काम हुन्छ। यो रिड र राइट त यसमा राइट हुँदै हुँदैन, रिड मात्र हुन्छ, यसमा रिड र राइट दुइटै हुन्छ। यो त हाम्रो सिग्नल मात्र हो, रिड गर्ने भए रिडको सिग्नल एक्टिभेट हुन्छ, राइट गर्ने भए राइटको एक्टिभेट हुन्छ हैन। यो कुरा त हाम्रो इम्पोर्टेन्ट भएन, तर हामीलाई एकदम इम्पोर्टेन्ट भनेको चिप सेलेक्ट हुनेको काम चाहिँ रहेछ क्या। म र्यामसँग के अरे मलाई चाहियो भने मैले रोमको चिप सेलेक्टसँग के अरे इन्टरफेस गरेर भएन, मलाई र्यामसँगै इन्टरफेस गर्नु पर्यो हैन। त्यो भयो। ठिक छ। ल अब हाम्रो के हुन्छ भने यो तिमीहरूले यो सायद पढि नै सक्यो होला हैन। हाम्रो दुईटा काइन्डको म्यापिङ हुन्छ, आइओ म्यापिङ र आइओ म्याप र मेमोरी म्याप भनेर पढ्यो होला सायद है, पढेछ सिओडीमा? पढेछ। ल के हो त भन त त्यसो
के हो त आइओ म्याप र मेमोरी म्याप भनेको के हो त त्यसो? ल भन न त, पढाएर रहेछ त तिमीले। इनपुट आउटपुटसँग कसरी लिङ्क हुन्छ भन्ने काम देखाउँछ के अरे उसले आयो। ल के हो इनपुट आउटपुट? ल मलाई यो चाहिन्छ अब एकछिनमा, यो चाहिन्छ। ल के हो त आइओ म्याप र मेमोरी म्याप भनेको? यहाँ चाहिँ छैन। एड्रेस डिकोडिङको यहाँ पनि आछ है। ल ल के हो त? ल भन न त, मेमोरी म्याप र खै भनेको खै त? के हो त आइओ म्याप र मेमोरी म्याप भनेको खै के हो त? कोहीले बोल्दैन त। तिमीले पढिसक्यो भने हो नि त होइन? तिमीले पढिसक्यो भनेर मैले नभने त नि म पनि छोड्नेवाला छु यो होइन। तिमीले त्यहाँ पढिसकेको कुरा हो, यहाँ छैन। आउला ल होइन। एकदम बेसिकली भन्नुपर्दाखेरि के हुन्छ भने मेमोरीसँग म्यापिङ गरेछ भने मेमोरीमा एकदम जेनरिक, त्यो जसले पनि भन्छ मेमोरीसँग म्यापिङ गराछ भने मेमोरी म्यापिङ, अनि आइओ डिभाइससँग म्यापिङ गराछ भने आइओ म्यापिङ। यो एकदम जेनरल वे अफ थिङ्किङ भयो है, यो भयो हो। अब के हुन्छ भने मेमोरी म्यापिङमा चाहिँ के हुन्छ भने 16 बिटको नै लाइनहरू के हुन्छ युज हुन्छ। हामीसँग एड्रेस लाइन भनेको 16 हो नि त, 0 देखि कति हो A15 हो, A0 देखि A15 हो। मेमोरी म्यापमा चाहिँ के हुन्छ भने टोटली सबै एड्रेस लाइनहरू युज हुन्छ। त्यो एड्रेस के अरे त्यो हुन्छ नि, त्यो डिभाइसको एड्रेस जेनेरेट गर्न चाहिँ त्यो सबै A0 देखि A15 सबै युज हुन्छ। म खालि डिफ्रेन्सबाट देखाउनु खोजेँ, एकैचोटि कम्बाइन गरेर छुट्टै छुट्टै भन्नुभन्दा एकैचोटि कम्बाइन गरेर भन्नु थालेँ होइन। तर आइओ म्यापमा चाहिँ के हुन्छ भने हामीलाई आइदर लोवर हुन्छ कि A0 देखि A7 कि हायर A8 देखि A15 होइन। हाम्रो जेनरली हेर्दाखेरि हामी 16 एड्रेस लाइनमा हामीले टुक्रा गऱ्यो भने A0 देखि A8 चाहिँ हाम्रो A7 चाहिँ हाम्रो लोवर एड्रेस हुन्छ, A8 देखि A15 चाहिँ हाम्रो के हुन्छ हायर एड्रेस हुन्छ। यसमा चाहिँ के हुन्छ भने आइदर 8 बिटको मात्र युज हुन्छ, आइओमा चाहिँ 8 बिटको मात्र हुन्छ कि हायरवाला एड्रेस युज हुन्छ कि लोवरवाला एड्रेस हुन्छ, यो एउटा डिफ्रेन्स हो। अब मेमोरी भन्ने बित्तिकै मेमोरी रिड र मेमोरी राइटको आउँछ। मेमोरी राइट हुनुपर्ने डब्लु भएछ होइन। मेमोरी रिड र मेमोरी राइट कन्ट्रोल सिग्नल आउँछ भनेपछि आइओ म्याप हुने बित्तिकै आइओ रिड र के हुन्छ आइओ राइट भन्ने आउँछ है। यो त थाहा भएको कुरा हो नि त। हामीले के अरे टाइमिङ डायग्राम बनाउँदाखेरि चारवटाको बनाएको थियो नि त होइन। त्यो अपकोड फेज बाइक मेमोरी रिड र मेमोरी राइटको बनाएको थियो, आइओ रिड र आइओ राइटको बनाएको थियो। त्यही भएर एमइएमआर भनेको चाहिँ मेमोरी रिड, यो बार हो, बार भनेको एक्टिभ लो होइन। अनि अर्को हुन्छ मेमोरी राइट, यो पनि एक्टिभ लो सिग्नल होइन। अर्को हुन्छ आइओ रिड, अर्को हुन्छ आइओ राइट, यो पनि एक्टिभ लो सिग्नल हो। ठिक छ। अब हामीले सिम्पल इन्स्ट्रक्सन हेर्यो भने हामीले आइओको इन्स्ट्रक्सन, इनपुट आउटपुटको इन्स्ट्रक्सन हेर्दाखेरि सिम्पल इन र आउट मात्र छ, यो बाहेक अरू छैन। इन र आउट हुँदाखेरि मात्र हामीले आइओसँग म्याप गरेको हो होइन। अब इन्स्ट्रक्सन यसमा चाहिँ एलडिए होइन। मेमोरीसँग एड्रेस लिएर काम गराछ भने मेमोरी म्यापिङ, आइओसँग एड्रेस दिएर त्यसले काम गराछ भने आइओ म्यापिङ हो क्या। त्यो जेनरली एकदम बेसिक वेमा भन्नुपर्दा है। डाटा ट्रान्सफर इज बिट्विन एनी रजिस्टर एन्ड आइओ डिभाइसेस। त्यही भएर यो तिमीले पढिसकेको कुरा हो होइन, म यसमा धेरै जोड दिएन। ठिक छ। अब मलाई यहाँ चाहिने एउटा कुरा थियो, क्वेसन ल यो कुरा होला, यो कुरा मलाई चाहिन्छ अब एकछिनलाई ल। अब मेमोरी म्याप र आइओ म्यापको कुरा भयो, यो भयो होइन। ल अनि अर्को कुरा एड्रेस डिकोडिङको पनि तीनटा टाइप छ होइन। एउटा एब्सोल्युट र फुल भन्छ, एउटा चाहिँ पार्शियल भन्छ होइन। अब एब्सोल्युट र फुल भनेको चाहिँ कस्तो भने इन दिस एड्रेस डिकोडिङ टेक्निक अल एड्रेसेस लाइन्स द्याट आर नट युज फर मेमोरी रजिस्टर मस्ट बी डिकोडेड सो चिप सेलेक्ट सिएस क्यान बी एक्सेस बाई ओन्ली वान एड्रेस। यो भनेको के हो भने हामीले मैले अघि भनिहालेँ एड्रेस डिकोडिङमा गर्दाखेरि आइदर सबै एड्रेस युज हुन पनि सक्छ अर केही युज भएर केही युज नहुन पनि सक्छ होइन। हाम्रो 16वटा एड्रेस लाइनमा सबै एड्रेस लाइन युज हुन्छ भन्ने छैन होइन। कुनै कुनै के हुन्छ बाँकी रहन पनि त सक्छ नि होइन हो। त्यस्तो बाँकी रहेकोलाई चाहिँ हामीले इग्नोर गर्छौँ भने चाहिँ त्यो पार्शियल डिकोडिङ भयो रे होइन। हामीले जुन चाहिँ बाँकी रहेकोलाई छ नि त्यसलाई चाहिँ इग्नोर गरिदियो भने त्यो चाहिँ हाम्रो पार्शियल डिकोडिङ हुन्छ अरे होइन। जुन चाहिँ हामीले अब त्यो चाहिँ बाँकी रहेकोमा चाहिँ हामीले चिप सेलेक्ट युज गर्नलाई काम गर्छ भने त्यसलाई एब्सोल्युट डिकोडिङ भन्छ अरे है। सबै युज भयो भने त फुल डिकोडिङ भयो। फुल डिकोडिङ जेनरली हुँदैन होइन, फुल डिकोडिङ चाहिँ हुँदैन, प्रायः जस्तो हुँदैन, कुनै कुनै केसमा चाहिँ हुन्छ होला फुल डिकोडिङ होइन। हामीले इग्नोर गरेको हाम्रो सबै युज हुँदैन, जुन चाहिँ इग्नोर गरेको हुन्छ नि त्यो सबै इग्नोरै गरिदियो भने चाहिँ पार्शियल डिकोडिङ भयो।
तर हामीसँग बचेको जुन चाहिँ युज भएको छैन त्यसलाई चाहिँ हामीले के गर्छ के अरे चिप सेलेक्सनको लागि हुन्छ कि अरू कुनै के अरे एड्रेस सेलेक्सनको लागि हुन्छ कि त्यसमा युज गरेछ भने त्यसलाई के भन्छ हामीले एब्सोल्युट डिकोडिङ भन्छ क्या। त्यही भएर यसको टाइप भनेको 3टा छ, एब्सोल्युट अर फुल एउटै कुरा होइन, त्यसपछि पार्शियल हो। ठिक छ, पार्शियलमा चाहिँ हामीले इग्नोर गर्छ त्यो बाँकी रहेकोलाई है। ठिक छ, अब हामीले एउटा क्वेसन लेखौँ ल, यो क्वेसन लेखौँ ल। डिजाइन एड्रेस डिकोडिङ सर्क्युट फर क्यालकुलेटर छ भने क्यालकुलेटर पनि निकालेर राख है। भयो सार्यो? क्वेसन सार्यो सर क्वेसन सार्यो सबैले? यस्तो क्वेसन सोध्छ है जाँचमा, यो तिमीलाई जाँचमा यस्तो भन्दा पनि खास गरी 885 को सोध्छ। म तिमीलाई अहिले चाहिँ एकदम सिम्पल डिकोडिङ सर्किट मात्र बनाउन सिकाइरहेको छु। डिकोडिङ सर्किटको बनाउन आएपछि चाहिँ तिमीलाई के हुन्छ उता के अरे 885 सँग इन्टरफेस गर्न सकिन्छ। हामी 885 को इन्टरफेसमा पुगेको छैन, अहिले हामी जम्मा डिकोडिङ एउटा सर्किट मात्र बनाउँदैछौँ विदाउट युजिङ 885। त्यही भएर यो सिम्पल हुन्छ होला है एकदम, आई होप है। मान्छेले यो देख्दा चाहिँ एकदम ठुलो हुन्छ नि, यो के हो जस्तो हुन्छ है, तर प्रोसेस फलो गर्यो भने चाहिँ गर्दै जाऊ है। आफू मैले जे सिकाउँदै जान्छु त्यो त गर्दै जाऊ, आफैले गर्दै जाऊ, क्यालकुलेसन पनि आफैले गर, अनि बल्ल सिकिन्छ। एउटा गरेपछि फेरि सबै इजी हुन्छ है। त्यही भएर के अरे पेन र कपी लिएर सबैले गर्न थाल, अनि क्यालकुलेटर छ भने मोबाइलमा क्यालकुलेटर हुन्छ आजभोलि होइन, त्यो युज गर ल। ठिक छ है। अब एउटा के गर्दैछौँ हामी, डिजाइन एड्रेस डिकोडिङ सर्क्युट फर इन्टरफेसिङ 2 ऱ्याम रे 2टा ऱ्याम चिप साइज के अरे इन्टरफेस गर्ने एउटा डिकोडिङ सर्किट बना। अनि ऱ्यामको साइज चाहिँ कति रहेछ 256 बाइट्सको रहेछ, दुईटै 256 बाइटको 2टा ऱ्याम भएको चाहिँ इन्टरफेस गर्नलाई एउटा डिकोडिङ सर्किट बना भनेको छ सिम्पल वेमा भन्दा। अनि त्यसको एउटा स्टार्टिङ एड्रेस चाहिँ कति दिएको छ 5600 भनेर दिएको छ है। तिमीलाई सिम्पल एउटा क्वेसन हेरिदिएको छ। अब हामीले यसमा के गर्नुपर्छ भने हामीलाई सबभन्दा पहिला चाहिँ एउटा क्यालकुलेसन गर्नुपर्छ, त्यो भनेको चाहिँ कतिवटा एड्रेस लाइन हुन्छ त। ठिक छ, यदि यो दुईटैको साइज फरक भएको भए फरक एड्रेस लाइन हुन्थ्यो होइन। हामीले अघि मैले देखाएँ हो नि त होइन, मैले अघि ऱ्याम र रोममा देखाएँ हो नि त होइन। एड्रेस लाइन र डाटा लाइन हुन्छ, एड्रेस लाइन र डाटा लाइन हुन्छ, कहाँ गयो एड्रेस लाइन र डाटा लाइन हुन्छ हो। यो एड्रेस चाहिँ कति हो त, यो एड्रेस के हो त, अनि यार यसको एड्रेस कति हो त, त्यो फर्स्टमा क्यालकुलेसन कतिवटा एड्रेस लाइन छ भनेर त हामीले थाहा पाउनु पर्यो। ठिक छ, त्यो एड्रेस लाइन क्यालकुलेसन गर्न हामीसँग एउटा फर्मुला छ यहाँ होइन। अब यो फर्मुला तिमीलाई थाहा भए पनि भयो होइन, यो फर्मुला थाहा भयो पनि भयो, नत्र सिधै हामीलाई थाहा छ नि त होइन। 256 बाइट भनेको कतिवटा लाइन हुन्छ ल भन त। 2 को पावर 10 भनेको कति हो 1K हो नि त होइन। 2 को पावर 10 भनेको 1K हो नि त होइन। 1K मा चाहिँ 10वटा लाइन हुन्छ। म तिमीलाई त्यही अघिको यो देखाउन खोजेँ त ल, हेर त यो हेऱ्यो भने। ठिक छ, एड्रेस लाइन क्यालकुलेसन गर्ने तरिका यो अप्नाए पनि हुन्छ सिधै, नत्र त्यो उयो युज गरे पनि हुन्छ कि फर्मुला युज गरे पनि हुन्छ। ठिक छ, अब हेर मैले तिमीलाई सुरुको क्लासमा अघि सेकेन्ड क्लासतिर भन्थेँ 2 को पावर 10 भनेको 1K, 2 को पावर 20 भनेको 1GB के अरे 2K भनौँ न होइन। 2 को पावर 3 भनेको 2 को पावर 30 भनेको 4K, त्यसपछि फेरि 8K, त्यसरी हुँदै जान्छ हो। अब तिमीलाई कहिले मेमोरीमा के दिन्छ भने यो 1K दिन सक्छ, किलोबाइटमा दिन सक्छ, अरू एमबीमा दिन सक्छ, अरू बाइटमा दिन सक्छ होइन। त्यो क्वेसनमा जसरी पनि दिन सक्छ हो। हाम्रो फर्स्ट क्यालकुलेसन भनेको चाहिँ कतिवटा एड्रेस लाइन रहेछ त होइन। अब हेर 1K भनेको 2 को पावर 10 हो। 2 को पावर 10 भन्ने बित्तिकै 10वटा एड्रेस लाइन भन्न सक्यो हामीले। 2 को पावर जति हुन्छ त्यतिवटा एड्रेस लाइन होइन। 2K भनेको के हो 2 को पावर 2K भनेको कति हो 2 को पावर 11 हो कि न। 2K भनेको कति हो 2 को पावर 11 हो। 2 को पावर के अरे 1 इन्टु 2 को पावर 10 भनेको ठ्याक्कै 2K होइन त। त्यसरी हेर्दा 2K, त्यही भएर 10 को पावर के अरे 2 को पावर 11 भनेको 2K भयो। 4K हुँदाखेरि 2 को पावर 12,
8k हुँदा 2 को पावर 13 हुँदो रहेछ भनेको मतलब 10 वटा एड्रेस लाइन 11 वटा एड्रेस लाइन 12 वटा एड्रेस लाइन 13 वटा एड्रेस लाइन यसरी गरे पनि हुन्छ हैन यो गर्नु भन्दा अब तिमीहरुलाई हुन्छ नि कहिले कहिले यो बिर्सिन सक्छौ नि हैन त्यही भएर हामीले चाहिँ एउटा फर्मुला छ हैन फर्मुला चाहिँ के भन्छ भने ln यहाँको अनि ln अनि यहाँ चाहिँ के राख्ने मेमोरीको साइज राख्ने भनेको मतलब यो मेमोरीको साइज चाहिँ सधैँ केमै हुनुपर्छ बाइटमै हुनुपर्छ हैन ln 256 बाइ ln 2 गर्ने हैन अब सपोज मैले चाहिँ के रे ल यहाँको अघिको पत्ता लगाउनु पर्यो भने मैले के गर्छु ln ल सपोज 2k को पत्ता लगाउनु पर्यो भने ln 2 पहिला k लाई चाहिँ केमा लानु पर्यो फेरि बाइटमा लानु पर्यो बाइटमा लान के गर्छु मैले 2k लाई बाइटमा लान के गर्छु मल्टिप्लाई गर्छु डिभाइड गर्छु के गर्छु तेरिका बाइट र एम के रे किलोबाइटको थाहा हैन तिमीले केले मल्टिप्लाई 2/10 ले 2/10 भनेको 1024 ले हैन हो भनेपछि मतलब तिमीले अब यो 11 निकाल्न तिमीले के गर्नु पर्यो सपोज किलोबाइटमा दिएको क्वेशन छ भने किलोबाइटमा क्वेशन दिएको छ भने तिमीले n1 n2 किनकि किन n1 र n2 इक्वल गरे किनकि मेरो दुईटैको साइज एउटै भएको र मैले n1 र n2 यो र्यामको लागि जति एउटा एड्रेस लाइन आउँछ अर्कोको र्यामको लागि त्यति नै एड्रेस आउने हो नि त त्यही भएर n1 र n2 इक्वल गरेको केसमा तिमीहरुको कहिले कहिले साइज छुट्टै छुट्टै दिन सकिन्छ त्यो केसमा चाहिँ n1 र n2 इक्वल हुँदैन है यहाँ त दुईटै र्यामको लागि सेम साइज दिएको छ नि त त्यही भएर मेरो के भयो यसमा दुईटै र्यामको एड्रेस लाइन चाहिँ के आउने भयो सेम आउने भयो है ल अब ln सपोज मेरो यहाँ त 256 अलरेडी बाइटमै छ यहाँ बाइटमै मैले राखे 256 बाइ ln 2 गर्दाखेरि मेरो 8 वटा एड्रेस लाइन आउँदो रहेछ है 8 वटा एड्रेस लाइन चाहिँ यसरी आउँदो रहेछ ठीक छ यो स्टेप फर्स्ट बुझे कि न सबैले बुझ्यो सर यो त बुझ्यो अरूले पनि बोल त यो फर्स्ट स्टेप बुझ्नु पर्यो बुझ्यो सर हो अब कहिले कहिले तिमीलाई यस्तो केमा पनि दिन्छ क्या यस्तो केमा पनि दिन्छ तिमीलाई है यो केमा दिँदाखेरि तिमीले सिधै निकाल्न सक्छौ 8k भन्ने बित्तिकै कति एड्रेस लाइन हुन्छ हैन सिधै 13 भने पनि भयो नत्र तिमीले अघि जस्तै गरेर के गर्नु पर्यो ln 8 इन्टु त्यसलाई बाइटमा लानलाई हामीले 1024 त्यो भनेको 2 को पावर 10 ले मल्टिप्लाई गर्छ अनि ln 2 गर्दाखेरि 13 आउँछ जसरी गरे पनि हुन्छ एज यु लाइक है त्यो भयो ठीक छ अब हाम्रो सेकेन्ड स्टेप सुरु हुन्छ सेकेन्ड स्टेप भनेको चाहिँ सेकेन्ड स्टेप र थर्ड स्टेप यही कम्बाइन छ जस्तो लाग्यो मलाई हैन ल सेकेन्ड स्टेप भनेको चाहिँ मेमोरी म्यापिङ भन्छ हैन मेमोरी म्यापिङ गर्ने भन्छ ठीक छ ल तिमीहरुले अहिले के गर भने के कुरा मात्र लेख्यो भने यो मेमोरी एड्रेस लेख अनि यो A0 देखि A15 सम्म लेख त तिमीहरुले सबै माथिको मात्र A0 देखि A15 सम्म लेख अनि मेमोरी एड्रेस भनेर लेख यति मात्र लेख अहिले है अब यहाँ के गर्ने म चाहिँ त्यो भन्दिन्छु तिमीलाई एकदम सजिलो छ एउटा क्वेशन बुझेपछि तिमीले एकदम मजाले बुझ्छ है ल तिमीहरु मेमोरी एड्रेस लेख अनि त्यसपछि यो लेख 0 देखि 15 सम्म लेख त तिमीले है ल भयो लेख्यो भयो सर ल ल हेर है अब बुझ है अब एकैछिन नलेखिकन एकछिन यहाँ बुझ्ने कोसिस गर है ल अब मेमोरी म्यापिङमा चाहिँ के गर्छ भने हैन ल हेर यो र्याम दुईटा छ त्यही भएर मैले र्याम फर्स्ट र र्याम सेकेन्ड गरे ठीक छ र्याम फर्स्ट र र्याम सेकेन्ड गरे अब यहाँ 0 देखि 15 सम्म सधैँ छ है अब हामीलाई एउटा एड्रेस दिएको थियो नि हैन हामीलाई सुरुमा क्वेशनमा एउटा एट 5600 याद भनेर दिएको थियो है यो 5600 याद चाहिँ स्टार्टिङमा मैले र्याम 1 को लागि स्टार्टिङ एड्रेस मान्दे ठीक छ र्याम 1 को लागि एउटा 5600 भन्ने स्टार्टिङ एड्रेस मैले मान्दे ठीक छ है अब यो इन्डिङ एड्रेस एउटा निकाल्नु पर्ने छ हामी इन्डिङ एड्रेस चाहिँ अब 5600 याज भनेको त तिमीले यहाँ 5600 लाई 5 भनेको 0101 अनि फेरि यो 6 भनेको 0110 अनि 0 भनेको 4 0 4 फेरि यो 0 भनेको 4 0 यो त लेख्न सक्छौ नि हैन यो 5600 को लागि यो त लेख्न सक्छौ नि फर्स्ट लाइन सक्दैन यो 5600 भनेको 5 ठ्याक्कै 5 को छुट्टै बाइनरी हेक्साडेसिमलमा त्यो यो 4 भनेको त 16 डिजिट हो नि त 16 बिट हो नि त सरी 16 डिजिट भन्दा 16 बिट हो नि त हैन 5 भनेको 0101 भयो 6 भनेको 0110 भयो यो दुईटा 0 भनेको 8 वटा 0 भयो हैन त्यही गरेको 0 देखि 50 यो लाइन एकछिन म बुझाउँछु यो लाइनले के गरेछ भने तिमीले यो लाइन नताना एकछिन हैन म यो लाइनले चाहिँ के गर्छ अलि भन्छु है 0 देखि 15 सम्मको यो आयो 5600 याद आयो ठीक छ
है। अब यो इन्डिङ एड्रेस एउटा निकाल्नुपर्छ। इन्डिङ एड्रेस निकाले पनि दुईटा वे छ, एउटा फर्मुलाबाट निकाले पनि हुन्छ हैन, एउटा फर्मुलाबाट निकाले हुन्छ, अर्को भनेको चाहिँ के अरे विदाउट फर्मुला निकाले पनि हुन्छ है। ठिक छ। अब एउटा फर्मुलाबाट म भनिदिन्छु हैन। फर्स्टमा विदाउट फर्मुला म भन्छु है त। तिम्रो हेर है, तिम्रो एड्रेस लाइन कतिवटा आएको छ? 8 वटा एड्रेस लाइन आएको छ। विदाउट फर्मुला पहिला सुन है त। 8 वटा एड्रेस लाइन आएको छ। ठिक छ। 8 वटा एड्रेस लाइन भनेको 0 देखि 7 सम्म हो। यो 0 देखि ठ्याक्कै 7 सम्म छ। त्यही भएर यो लाइन तानेको कारण थियो के। 8 वटा एड्रेस लाइन छ। त्यही भएर 0 देखि 7 सम्म चाहिँ मैले यहाँ लाइन तानेको मतलब चाहिँ के हुन्छ भने जतिवटा एड्रेस लाइन आयो त्यो चाहिँ केमा युज हुँदो रहेछ? रेजिस्टर सेलेक्टको लागि युज हुँदो रहेछ भनेको मतलब 0 देखि 7 चाहिँ मेरो केमा युज हुने भयो? रजिस्टर सेलेक्टमा युज हुने भयो। रजिस्टर भनेकै मेमोरीमा हो नि हैन, कि र्याम सेलेक्ट हुनलाई कि रोम सेलेक्ट हुनलाई चाहिँ हाम्रो केमा लाग्ने रहेछ? 0 देखि 7 चाहिँ हाम्रो क्या युज हुने रहेछ हो। अब बाँकी रहेको 8, 9, 10 अप टु 15 सम्म चाहिँ अब केमा युज हुन सक्छ? आइदर चिप सेलेक्टमा युज हुन सक्छ, चिप सेलेक्टमा युज हुन सक्छ भनेर यहाँ लेखिरहेको छ। अहिले केमा हुन्छ अहिले हामी फिगरमा पनि हेर्न सक्छौँ हैन। यो बाँकी रहेको चाहिँ चिप सेलेक्टमा युज हुने रहेछ है। A8 देखि A15 चाहिँ हाम्रो चिप सेलेक्सनको लागि युज हुने रहेछ। 0 देखि 7 चाहिँ कहाँ हुने रहेछ? रेजिस्टर सेलेक्टमा। बिकज मेरो 8 वटा एड्रेस लाइन आएको थियो। 8 वटा एड्रेस लाइन भनेको फर्स्टबाट है, 0 देखि लोवर निबलबाट 0 देखि 7 बाट चाहिँ मेरो रेजिस्टरलाई सेलेक्ट हुने भयो। बिकज 8 वटा छ, 0 देखि 7 भनेको 8 वटा भयो हैन। रिमेनिङ भनेको चाहिँ चिप सेलेक्टको लागि काम हुने भयो। ठिक छ। दुईटैको लागि सेम हो नि त। किनकि दुईटैको एड्रेस लाइन अहिले के आएको छ? 8 वटा। यदि अर्कोको एड्रेस लाइन 7 आएको भए मैले यहाँ अलिकति यस्तो लाइन तान्थेँ है। त्यो पनि ख्याल गर्नु पर्यो। अहिले दुईटैको एड्रेस सेम छ, दुईटैको लाइन एड्रेस लाइन सेम छ। त्यही भएर मैले अहिले के गरेँ? मैले 8 मा मात्र मैले यसो गरेँ है। यो बुझ्छ कि नै यहाँसम्म है? ल बुझ्छ है? बुझ्यो। ल अब हेर है, यो 5600 को त मैले लेखिदिने हालेँ। अब यो 56FF कसरी आउँछ भन्दा 56FF कसरी आउँछ भन्दा मैले दुईटा वे भने, एउटा चाहिँ के अरे डाइरेक्ट फर्मुलाबाट, अर्को चाहिँ यही माथिबाट हेरेर ल है। अब यो रजिस्टर सेलेक्टमा हुन्छ नि, यो रजिस्टर सेलेक्टको लागि जुन यो 0 देखि 7 मा हुन्छ नि, यसलाई चाहिँ चेन्ज गरिदिने भनेको मतलब 01 चाहिँ 01 सेम चेन्ज गरिदिने, यहाँको चाहिँ सबै सेम गरिदिने, यो एउटा उपाय हो हैन। मैले के भने यो रजिस्टर सेलेक्टमा युज भएकोलाई चाहिँ फ्लिप गरिदिने भनेको मतलब फ्लिप भनेको 0 छ भने 1 गरिदिने, सबैलाई 1 गरिदिने हो। यहाँको चाहिँ भ्यालु के गर्ने? सेम राख्ने। रजिस्टर सेलेक्ट भन्दा यताको चिप सेलेक्टकोलाई चाहिँ माथि र तलको भाग चाहिँ एउटै राखिदिने, यहाँकोलाई चाहिँ के गर्ने? चेन्ज गरिदिने। यो एउटा वे भयो। ठिक छ। यो एउटा वे भयो हैन। अर्को वे भनेको हामीसँग फर्मुला छ। यो फर्मुला मानेर गरे पनि हुन्छ। कसरी है त? फर्मुला चाहिँ के छ भने इन एड्रेस निकाल्ने भनेको फर्मुला चाहिँ के छ भने बेस एड्रेस, बेस भनेको यही स्टार्टिङ एड्रेस प्लस साइज इन बाइट -1 हो। साइज इन बाइट -1 यो चाहिँ डेसिमलमा आउँछ। साइज इन बाइट -1 चाहिँ डेसिमलमा आउँछ। त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? हेक्साडेसिमलमा कन्भर्ट गर्नु पर्यो। भनेको मतलब अहिलेको केसमा तिमीले हेर्यो भने अहिलेको एकैछिन क्याल्कुलेटर है, क्याल्कुलेटर ल, अहिलेको केसमा हेर्यो भने ल मेरो डेसिमलमा गाउँ ल 256 हाम्रो साइज छ। 256 हाम्रो साइज छ। हामीले घटाउनु पर्यो 1, त्यो हुन्छ 255 हुन्छ हैन। 255 लाई चाहिँ हामीले के गर्नु पर्यो? फाइनली हेक्सामा लानु पर्यो। हेक्सामा लानु पर्यो भने के हुन्छ? एफएफ हुन्छ। एफएफ हुन्छ भनेको मतलब तिमीले 5600 मा एफएफ जोड्दाखेरि कति हुन्छ? 56FF हुन्छ। 56FF हुन्छ। 56FF भनेको तिमीले त्यही राख्ने त नि। अगाडि चाहिँ 5, यो 6, यो एफएफ भनेको 15 अनि 15 हाले त हुने हैन। ठिक छ। जसरी गर्दा पनि हुन्छ। दुईटै वेले बुझ्यो कि नै तिमीले पढ्दा? बुझे सर। फेरि भन्ने छ त्यही फर्मुला वाला। ल फर्मुलामा चाहिँ के छ भने यो इन्डिङ एड्रेस निकाल्ने चाहिँ हाम्रो यो फर्स्टको एड्रेस चाहिँ अब कहिले कहिले दिन सक्छ, क्वेसनमा दिन सक्छ, दिएन भने आफै एज्युम गर्दै पनि हुन्छ है। यो स्टार्टिङ एड्रेस चाहिँ तिमीले जुन चाहिँ फर्स्टलाई ऱ्याम मानेछ अरू रोम मानेछ त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ? स्टार्टिङ एड्रेस आफै दिन पनि सकिन्छ। होइन भने क्वेसनमा के भन्छ त्यही गरिदियो हो। अब मैले के भने म दुईटै वेमा फेरि एकताल समराइज गरेँ हैन। के गरेँ भने ऱ्याम फर्स्टको लागि चाहिँ मेरो के हो? 0 देखि 7 मेरो एड्रेस लाइन हो भनेको मतलब 8 वटा एड्रेस लाइन हो। सिमिलरली फर ऱ्याम 2 को लागि पनि मेरो 0 देखि 7 चाहिँ के हो? मेरो एड्रेस लाइन हो, 8 वटा एड्रेस लाइन हो। त्यही भएर
यहाँ एउटा यो लाइन तानेको मतलब तिमीलाई बुझाउनको लागि मात्र लाइन तानेको, तान्नै पर्छ भन्ने छैन। यो बुझाउनको लागि मात्र लाइन तानेको। यो भन्दा यताको चाहिँ रेजिस्टर सेलेक्ट हो, यो भन्दा यताको चाहिँ मेरो के हो, चिप सेलेक्ट हो। अब यसमा के हुन्छ भने रजिस्टर सेलेक्टकोलाई चाहिँ फर्स्ट स्टार्टिङ एड्रेस 5600 को लागि चाहिँ लेख्ने, 5600 भनेको यो भनेको 5, यो भनेको 6, यो भनेको 0, यो भनेको 0, यो चाहिँ लेख्यो। अब यो नेक्स्ट एड्रेस भनेको दुईटा वेमा क्याल्कुलेट गर्न सक्छ, एउटा चाहिँ फर्मुला लगाएर, एउटा विदाउट फर्मुला है। तिमीलाई जुन सजिलो लाग्छ त्यही फलो गर। म चाहिँ फर्मुलाबाट गर भन्छु, अलिकति राम्रो देखिन्छ होइन। ठिक छ। अब हेर यो गर्ने बेला चाहिँ के गरिदिने भन्दा रेजिस्टर सेलेक्टकोलाई चाहिँ जस्ट उल्टो बनाइदिने, 0 छ भने 1, 1 छ भने 0 बनाइदिने होइन। यताको पार्टलाई चाहिँ के गर्ने, एज इट इज राख्ने। यो एउटा उपाय भयो होइन, यो एउटा उपाय भयो। यो गर्दा चाहिँ तिमीले कति पायो, यो भनेको 5, यो भनेको 6, यो भनेको एफएफ 5 6 एफएफ पायो, जसरी हुन्छ 5 6 एफएफ पायो हो। अब अर्को वे भनेको चाहिँ के हुन्छ भने युजिङ फर्मुला। युजिङ फर्मुलामा चाहिँ यो टिप फर्मुला टिप होइन, बेस एड्रेस प्लस साइज इन बाइट -1, साइज इन बाइट -1 हो। यो ब्राकेटमा भएको कुरा चाहिँ केमा आउँछ, डेसिमलमा आउँछ फर्स्टमा होइन। हाम्रो साइज भनेको कति छ, 256 छ, 1 घटाउँदाखेरि कति हुन्छ, 255 आउँछ। यो चाहिँ केमा आएको, डेसिमलमा आएको। तर तिमीले बेस एड्रेस तिम्रो हेक्साडेसिमलमा छ, हेक्साडेसिमलमा भएको कुरालाई डेसिमलसँग त जोड्न मिल्दैन। त्यही भएर के गर्नु पर्यो, फाइनली फेरि हामीले के गर्नु पर्यो, हेक्साडेसिमललाई जोड्नु पर्यो होइन। भनेको मतलब 5600 लाई यहाँबाट साइज इन बाइट -1 गर्दा 255 आउँछ। 255 को हेक्स भनेको भर्खर मैले निकाल्दाखेरि एफएफ हुन्छ, एफएफ हुन्छ। सो द्याट 5600 मा मैले एफएफ जोड्यो भने फाइनली 56 एफएफ आउँछ भनेको क्या। ठिक छ, बुझ्यौ? बुझेँ सर। ल अब आरको ऱ्यामको पनि छ। अब आरको ऱ्यामको लागि पनि गर्नु पर्यो। अब आरको ऱ्यामको लागि चाहिँ के गरिन्छ भन्दा आरको ऱ्यामको चाहिँ अब यो 5600 एफएफमा छ नि, यसमा 1 जोड्ने ठ्याक्कै। यो आरको स्टार्टिङ एड्रेसको लागि चाहिँ यो जसको इन्डिङ एड्रेस आउँछ त्यसमा 1 जोड्यो भने यो आउँछ है। अब यसमा फेरि त्यही गरे, अघिको फर्मुला लगाएको है। यो फर्स्टको निकालेपछि सेकेन्ड त सेम हुन्छ। जस्तो स्टार्टिङ एड्रेस निकाल्न चाहिँ माथिको इन्डिङ एड्रेसमा 1 जोडिदिने, 1 जोड्यो भने स्टार्टिङ एड्रेस आउँछ। अनि यही स्टार्टिङ एड्रेसमा चाहिँ आइदर फर्मुला युज गरेर अर ऐके मेथड युज गरेर त्यो गरे पनि फेरि यसको इन्डिङ एड्रेस आउँछ। ठिक छ, ठिक छ है। ल ल भयो यहाँसम्म? भयो सर। फर्मुला पनि टिभी राख, फर्मुला पनि काम लाग्छ। ल अब हाम्रो काम सक्यो। अब हामीले चाहिँ एउटा सर्किट बनाउनु छ। अब हामीले सर्किट चाहिँ हुन्छ, त्यो सर्किट बनाएपछि हाम्रो काम सकिन्छ। ठिक छ। ल अब हाम्रो चाहिँ के हुन्छ भने अब हामीले अझ एउटा कुरा हेर्नुपर्छ कि यहाँ। ठिक छ। अब हाम्रो यहाँ चाहिँ डिकोडर युज गरिरहेको छ हामीले होइन, डिकोडिङ सर्किट भन्छ, हामीले डिकोडर युज गरिरहेको छ है। अब डिकोडर युज गर्दाखेरि होइन, अब हामीले यहाँ के हुन्छ भन्दा ल हेरे एकैछिनलाई तिमीलाई पहिला सर्किट देखाइदिनु होइन। ले अलिकति जुम भएछ यो सर्किटलाई, कस्तो कालो कालो भएछ, यो बुझेकै छैन जस्तो लाग्यो मलाई। तिमीलाई बुझिरहेको छ र यो, बुझिरहेको छ कि नै? बुझिरहेको छ है। ल ठिक छ, ल बुझेछ भने बुझेछ होइन। ल अब यसमा तिमीहरूले देखिरहेछ ऱ्याम 1 र ऱ्याम 2 तिमीहरूले अघि जस्तै देखि नै हाल्यो होइन। ऱ्याम 1 र ऱ्याम 2 हामीले देखि नै हाल्छ। ठिक छ। अब यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले अब त्यहाँ रेजिस्टर सेलेक्टकोलाई चाहिँ फर्स्टमा यताको पार्टमा आउनुभन्दा पहिला यताको पार्टमा जाऊँ होइन। यताको पार्ट यो मेरो ऱ्याम हो। ऱ्याम हुने बित्तिकै के हुन्छ, एउटा चिप सेलेक्ट हुन्छ, एउटा रिड हुन्छ, एउटा राइट हुन्छ, दुइटै हुन्छ नि होइन। रिड र राइट दुइटै हुन्छ नि होइन। के अरे ऱ्याममा चिप सेलेक्ट हुन्छ, रिड हुन्छ, राइट हुन्छ। अघि जस्तै एड्रेस लाइन हुन्छ, एड्रेस लाइन हुन्छ, अनि के हुन्छ हाम्रो डाटा लाइन हुन्छ, एड्रेस लाइन हुन्छ, डाटा लाइन हुन्छ। सिमिलरली फर ऱ्याम सेकेन्ड हाम्रो के हुन्छ, चिप सेलेक्ट हुन्छ, रिड हुन्छ, राइट हुन्छ, एउटा के अरे एड्रेस हुन्छ, एउटा चाहिँ एड्रेस लाइन हुन्छ, एउटा चाहिँ के हुन्छ, डाटा लाइन हुन्छ। तिमीले के गर भने यो माथि साथीको केही पनि नबनाऊ होइन। जस्ट पहिला यो दुईटा रोम बनाऊ, सरी ऱ्याम बनाऊ, अनि यो एउटा डिकोडर बनाऊ, अनि यो एउटा ऱ्याम बनाऊ। यो तीनटा बक्सा मात्र त बनाऊ त। यो कनेक्सन अहिले के गरेको म बुझाउँछु। पहिला तिमीले यो मात्र बनाऊ, ऱ्याम आई र ऱ्याम आई बनाऊ, अनि एउटा 1/2 को डिकोडर बनाऊ है। किन 1/2 को आयो म बुझाउँछु अहिले।
ठिक छ, यो केही पनि नभनौ, अरू बक्सा मात्र भनौ। यहाँ केही कुरा करेक्सन पनि गर्नुपर्छ, यसले अलिकति बिगाडे जस्तो लाग्छ मलाई हैन। यहाँ केही कुरा कनेक्सन पनि गर्न सक्छ हल्का है। ल यो E3 चाहिँ लो हुँदैन कि, यसले E3 पनि लो बनाइदिरहेछ हैन। E3 मा 5 भोल्ट दिएपछि त कहाँ लो हुन्छ त, त्यसो भए त सधैँ एक्टिभ हुने। यो E3 चाहिँ के अरे एक्टिभ लो हुँदैन, यो त सिधै जान्छ है। यो E2 र E1 चाहिँ एक्टिभ लो हुन्छ। आइदर तिमी E1 को माथि बार E2 माथि बार देखाएर यहाँ बबल नदेखाउन पनि सक्छौ हैन। मैले यसलाई बनाएँ भने यस्तो दुईटा वेमा ल यो चाहिँ म यही गर्छु त, ठिक छ। तिमीहरू त्यहाँ अलिकति कपीमा अलिकति त्यो हुन्छ नि गजङ गजुङ भयो जस्तो लाग्यो मलाई पनि हैन। ल यो म यहाँ गर्छु, ठिक छ। यो मेरो एउटा डिकोडिङ सर्किट किन 1/2 को लागेछ अहिले त्यो म डिस्कस गर्छु हैन। अहिले जस्ट तिमीले कम्पोनेन्ट बनाऊ। यो चाहिँ मेरो के हो, ऱ्याम हो, यो ऱ्याम फर्स्ट हो, यो चाहिँ मेरो ऱ्याम सेकेन्ड हो। दुईटा ऱ्याम भनेको छ। ऱ्याममा चाहिँ के हुन्छ भन्दा एउटा CS बार हुन्छ, द्याट इज चिप सेलेक्ट। एउटा हुन्छ अलिकति ठुलो बनाऊ है, अलिकति ठुलो बनाऊ अनि बोल्न सजिलो हुन्छ। ल यो चाहिँ मेरो डिकोडर, ठिक छ। यो चाहिँ मेरो डिकोडर, यो चाहिँ मेरो ऱ्याम, यो चाहिँ मेरो ऱ्याम हैन। यो चाहिँ मेरो ऱ्याम 1, यो चाहिँ मेरो ऱ्याम 2 है, यो चाहिँ मेरो ऱ्याम 2। ल यो चाहिँ मेरो एड्रेस लाइन। एड्रेस लाइन कति आएको थियो ऱ्याम फर्स्टको लागि, 8 वटा आएको थियो, त्यही भएर A0 to A8 सरी A7। यो चाहिँ मेरो रेजिस्टर सेलेक्टको लागि हुन्छ हैन। यहाँ अब डट डट गरेर देखाइदियो है, त्यो पुरै देखाउनु नपर्यो भने हैन। यहाँ पनि मेरो A8 देखि A7 सम्म A0 देखि। ल ठिक छ, यहाँ पनि मैले सबै देखाएन, डट डट गरेर देखाएँ ल है। अब यहाँ मेरो हुन्छ CS चिप सेलेक्ट, ओके। अब यहाँ मेरो हुन्छ RD रिड बार दियो भनेको रिड हैन। यहाँ हुन्छ मेरो WR राइट हैन, सबै एक्टिभ लो सिग्नल हो। यहाँ पनि मेरो चिप सेलेक्ट हुन्छ है। अब यो बार लेखेर यहाँ बबल पनि युज नगर है, एउटा वे मात्र युज गर। आइदर बार लेख हैन, यो भनेको RD बार। तर तिमीहरूले त्यहाँ के अरे फिगरमा देख्न पनि सक्छौ हैन, एउटै के अरे यहाँ पनि बबल गरेको देख्न सक्छ। एक्चुअली मिनिङ त त्यही नै हो हैन, ठिक छ। अब WR बार, यो पनि बार ल ठिक छ, यो भयो। अब चिप सेलेक्टको लागि चाहिँ ल मैले यहाँ बबल देखाएँ। चिप सेलेक्टको चाहिँ मेरो एक्टिभ लो चाहिँ यहाँबाट जानु पर्यो। रिडको पनि मैले यहाँ चाहिन्छ मलाई अहिले। ल रिड र राइटको लागि मैले यसलाई यतिकै छोडेँ ल है त। अब 1/2 को डिकोडर मैले किन युज गरेको छु, यहाँ 1/2 को भनेपछि दुईटा इनपुट आउनु, दुईटा आउटपुट आउनु पर्यो हैन। 1/2 को डिकोडर चाहिँ मेरो यहाँ छ। अब किन 1/2 को नै आयो म भन्छु है त एकछिन है। ल अनि यहाँ हामीले देखेको एउटा E1 देखेको छ, एउटा इनेबल 1 ठिक छ, एउटा इनेबल 2, एउटा इनेबल 3 ठिक छ। एउटा इनेबल 2 चाहिँ सधैँ ग्राउन्ड भएको छ, ग्राउन्ड भएको छ हैन। एउटा इनेबल त सधैँ ग्राउन्ड भएको छ, एउटा इनेबल त सधैँ के भएको छ भनेको मतलब यो मेरो बार छ हैन। तिमीले यहाँ बबल देखाइनु भयो, यहाँ बार भयो नि भयो। यो चाहिँ मेरो सधैँ ग्राउन्ड छ, सधैँ एक्टिभ छ भनेको। अनि यहाँ चाहिँ मैले कति दिइरहेको छु, 5 भोल्ट दिइरहेको छु, 5 भोल्ट दिइरहेको छु है। यहाँ चाहिँ बबल छैन है, बबल छैन ठिक छ। अब यो पनि मेरो एक्टिभ लो सिग्नल हो हैन। यो चाहिँ मेरो यहाँ अर्को एउटा एन्ड गेट युज गरेर हुन्छ। यो चाहिँ एउटा न्यान्ड गेट युज गरेर न्यान्ड गेट ल है। ल अब हेर है, यो बनाए तिमीहरू सबैले यस्तो बनाए सर बनाए। ल अब हेर है, अब यहाँ 1/2 को डिकोडर नै किन आयो हैन। यहाँ अरू पनि त आउन सक्थ्यो भनेर चाहिँ अब हामीले कसरी डिस्कस त आउँछ भने हाम्रो A0 देखि A7 त यहाँ गइसक्यो, A0 देखि A7 सम्म त यहाँ गइसक्यो भनेपछि यहाँ आउने भनेको 8 भन्दा माथिबाट मात्र हो यो हैन। 8 भन्दा माथिबाट मात्र हो। हामीले अहिले के भन्यो भने A8 देखि A15 चाहिँ केमा सेलेक्ट हुन्छ, चिप सेलेक्टको लागि युज हुन्छ हो, चिप सेलेक्टको लागि युज हुन्छ हो। अब हेर कसरी युज हुन्छ भन्दाखेरि अब अलिकति एउटा बाँकी छ, त्यसो तिमीले बुझिने आउँछ हैन। ल हेर है, अहिलेको कहाँ गयो मेमोरीको, ल यहाँ हेर है। अब रह्यो यो चिप सेलेक्टमा हेर है, चिप सेलेक्टमा हेर है। यति यो यहाँ यो यति सबैमा हेर, यहाँ ऱ्याम 1 र ऱ्याम 2 दुईटैको लागि हेर एकैछिन है। कस्तो यसलाई यो गर्न मिल्दैन, यहाँ ड्र गर्न मिल्दैन, मिल्दो रहेछ क्या अर्को पेन। ल हेर है, बडा यसलाई ल यतिमा हेर है, यतिमा मात्र हेर है, अरूमा नहेर, यति मात्र हेर। तिमीहरूले यहाँ भरिमा कुन चाहिँ चेन्ज भएको पाउँछौ, यो सबैमा A8 मात्र चेन्ज भएको छ ओके।
A8 मात्र चेन्ज भएको हेर त 15 पनि 00 नै छ 14 पनि 11 नै छ 13 पनि 00 नै छ 12 पनि 11 नै छ यो पनि 00 छ यो पनि 11 छ यो पनि 11 छ चेन्ज भएको भन्दा 0011 भएको छ सो दैट मेरो जुन चाहिँ एउटा सेलेक्ट हुन्छ जुन चाहिँ एउटा चेन्ज हुन्छ नि त्यो चाहिँ मैले डिकोडरमा दिन्छु कहाँको डिकोडरमा दिन्छु भनेको मतलब मेरो A8 चाहिँ मैले यहाँ दिन्छु बाँकी रहेको चाहिँ मैले यहाँबाट दिन्छु भनेको मतलब A9 A10 A11 A12 A13 A14 A15 चाहिँ यहाँ जाने भयो मेरो ठिक छ बुझ्छ कि नै मैले भनेको बुझेँ सर बुझ्यो अरूले पनि बुझ्यो कि नै है यहाँ अलिकति मिसिङ भएको रहेछ हैन ठिक छ बुझ्यो सर बुझ्यो ल अब हेरे मैले फेरि एकताल रिकल गरेँ हैन मेरो A8 मा चाहिँ मेरो किन भने मेरो A8 को भ्यालु चाहिँ सबै यदि सपोज यही क्वेशनमा हैन यही क्वेशनमा तिमीहरुको चाहिँ हुन्छ नि यहाँ सेलेक्ट गर्दाखेरि चाहिँ तिमीहरुको ल A8 पनि चेन्ज भयो यहाँ 9 पनि चेन्ज भयो भने दुईटा चाहिँ त्यो डिकोडरमा जानुपर्ने भयो माथिको चाहिँ त्यो NAND गेटमा जानुपर्ने हो सपोज तीनटा चेन्ज भएको तीनटा चाहिँ डिकोडरमा जाने भयो माथिको जाने भयो अब त्यो बेला चाहिँ यहाँ तीनटा आउँथ्यो भने चाहिँ तीनटा इनपुट गएपछि त 3/8 को डिकोडर हुने भयो नि त हैन दुईटा चेन्ज भएको 2/4 को डिकोडर हुन्थ्यो यहाँ एउटा मात्र चेन्ज भएको छ त्यही भएर के भएको छ 1/2 को डिकोडर भएको छ है अनि अर्को केसमा के पनि गर्न सकिन्छ भने सपोज यहाँ 2/4 को डिकोडर आएको भए एकछिन मानौँ हैन यहाँ 2/4 को डिकोडर आएको भए तिमीले यहाँ एउटा थप्थ्यौ यहाँ चारवटा आउँछ ठीक छ चारवटा आउँछ चारवटामा त खालि यहाँ दुईटा मात्र युज हुन्छ नि त दुईटा मात्र युज हुन्छ किनकि हाम्रो र्यामै दुईटा छ यो र्याम 1 हो यो चाहिँ 1 हो यो चाहिँ 2 हो ल ठीक छ यो दुईटा मात्र छ है अब यो दुईटा चाहिँ युज भएन नि त हो त्यस्तो बेला यो दुईटालाई चाहिँ के गरिदिन्छ ग्राउन्ड गरिदिन्छ है युज भएन भने चाहिँ ग्राउन्ड गरिदिन्छ अरू यतिकै छोडे पनि भयो ठीक छ ग्राउन्ड गर्दै पनि भयो नत्र यतिकै तिमीहरूलाई छोड्दै पनि भयो है ठीक छ अब हामीले जेनरली डिकोडरमा कुन जान्छ माथिकोमा कुन जान्छ भनेर हेर्ने काम भनेको चाहिँ कुन एड्रेस चाहिँ चेन्ज भएको छ त्यो चाहिँ हाम्रो डिकोडरमा जान्छ अहिले चाहिँ 8 मात्र चेन्ज भएको भएर मेरो चाहिँ 1/2 को डिकोडर भयो यदि मेरो दुईटा भएको 2/4 को हुन्थ्यो अनि बाँकी रहेको चाहिँ माथिबाट जान्छ है माथिबाट जान्छ ठीक छ कहाँ जान्छ यहाँबाट जान्छ मैले यसलाई फेरि अलिकति राम्रो तालले बनाएँ भने यो माथिको सर्किल अलिकति राम्रो तालले बनाएँ भने ल यहाँ हेरे एक्टिभ लो छ है भनेपछि मतलब यहाँबाट जाने सिग्नलहरू सबै लो भएर जानुपर्छ न्यान्ड गेट भनेछ है न्यान्ड गेट युज गरेर छ अलिकति यहाँ लेख्दाखेरि तिमीले अलिकति यहाँ बनाउँदाखेरि अलिकति ध्यान दिनुपर्छ के गर्छ भने न्यान्ड गेट हो न्यान्ड गेटले उल्टो गरेर पठाउँछ तिम्रो यहाँ चाहिँ लो सिग्नल जानुपर्छ एनी हाउ तिम्रो यहाँ चाहिँ लो सिग्नल जान्छ किनकि यो एक्टिभ नै भएन भने त तिम्रो त यो नै काम गर्दैन त्यही भएर यहाँ सकेसम्म लो सिग्नल हेर त E2 सधैँ एक्टिभ चाहिँ सब बिकज हिजोको कन्सेप्ट जस्तो ओइ हिजो यिनी जति बेला एक्टिभ छ नि यहाँ सधैँ यसलाई ग्राउन्ड गर्दैछ सधैँ एक्टिभ नै भयो तिम्रो E1 पनि एक्टिभ हुनुपर्छ यहाँ सधैँ भनेको मतलब यहाँबाट आउने भ्यालु सधैँ तिम्रो कति हुनुपर्छ लो नै हुनुपर्छ है यहाँ के आछ A8 A9 A10 A11 A12 A13 A14 A15 आएको छ है यो A15 15 ठीक छ 14 13 यो गर्दै आएको छ अब हेर यो सिधै सबै पठायो भने यहाँ लो आउँछ आउँदैन सबै यहाँ सिधै सबै पठायो भने यहाँ लो आउँछ आउँदैन सोधेको तिमीलाई मैले न्यान्डबाट पठाएपछि त हजुर एउटा सेलेक्सनको लागि हेर न एउटाको लागि पठाएर हेर न सपोज मैले A15 लाई मैले किनकि यो सबै एक्युरेट सेलेक्ट त हुँदैन A15 लाई मैले पठाएँ भने कुन हुन्छ यहाँ कुन जान्छ A15 भनेको कति छ यहाँ सबै 0 छ सबै 0 छ सबै 0 छ हैन A15 भनेको हजुर सबै 0 छ सबै 0 छ अनि 0 को न्यान्ड गरेर पठायो भने के जान्छ यहाँबाट के जान्छ 1 जान्छ 1 जान्छ फेरि त्यहाँ गएर 0 हुन्छ तल गएर कहाँ गएर 0 हुन्छ यहाँबाट 0 गएपछि त यही 1 नै आउँदैन सिधै 1 नै आइरहेछ अनि E1 मा पनि बार छ नि त त्यही त भनेको E1 बारको त मतलब भएन तिम्रो E1 मा आउने त E1 बारले त केही पनि मतलब गर्दैन यहाँ आउने सिग्नल चाहिँ लो भयो भने चाहिँ यो E1 बार एक्टिभ हुने हो यो हाई भयो भने यो प्यासिभ हुने हो E1 बारले त केही गर्दै गर्दैन नि हैन र त्यही हैन र E1 बारको त काम के हो खालि यो यहाँबाट लो सिग्नल आयो भने यो एक्टिभ भइदिने यहाँबाट हाई सिग्नल आयो भने यो प्यासिभ भइदिने हो यो A15 पठाउँदा चाहिँ मैले यहाँबाट सबै लो सिग्नल पठाउनु पर्ने हो मेरो A15 त 0 छ त्यही भएर मैले यहाँ के गरिदिनु पर्यो एउटा बबल गरिदिनु पर्यो यसलाई 1 बनाएर पठाउनु पर्यो बुझ्यौ मैले भनेको यो केसमा यहाँ गएर यहाँ गएर छ एकछिन है यहाँ गएर छ ल A15 लाई चाहिँ बबल दिएर पठाएको छ भनेको मतलब जुन चाहिँ 0 हुन्छ त्यसलाई बबल दिएर पठाउनु पर्यो क्या अरु कुन 0 छ
अरू ल अब यो 1 छ एज इट इज जान्छ किनकि 1 को न्यान्ड भनेको 1 नै भएर जान्छ 13 लाई पनि बबल गर्नुपर्ने रहेछ 11 लाई पनि के गर्नुपर्ने रहेछ बबल गरेर पठाउनु पर्ने रहेछ बाँकी रहेकोलाई चाहिँ एज इट इज पठाउनु पर्ने रहेछ सो द्याट मैले के पाएँ फाइनली E1 मा चाहिँ के पाएँ मैले लो सिग्नल पाएँ सो द्याट यो मेरो एक्टिभ भयो E1 चाहिँ सधैँ तिमीहरूको के हुनु पर्यो एक्टिभ हुनु पर्यो है ठिक छ ल अब लगभग काम सक्यो अब यो आरडी बार डब्लु बारहरूलाई जोड्न मात्र काम छ यहाँसम्म केही कन्फ्युजन छ भने सोध त सबैले ल हामी कतिजना छौँ आज कतिजना छ हामी ल 19 जना रहेछ ल के ल लगभग धेरै नै रहेछ यो च्याप्टर मिसिङ भयो भने एकदम प्रब्लम आउँछ क्या ल कसैलाई केही कन्फ्युजन छ भने सोध बरु स्टार्टिङबाटै प्रब्लम छ भने सोध कसैलाई के प्रब्लम छ भने सोध है सोध कसैलाई केही कहाँ एड्रेस डिकोडिङ गरेको मेमोरी म्यापिङ गरेको बुझेन सुरुमा एड्रेस निकालेको बुझेन के अनि यो के अरे किन एउटा मात्र डिकोडरमा लगेको सबैलाई किन नलगेको त्यस्तो बुझेन भने प्लिज एकताल सोध फेरि म तिमीलाई यसपछि एउटा क्वेसन गर्न दिन्छु त्यो क्वेसनमा चाहिँ आफै गर्नु पर्यो त्यो बडा सुजन इनेबल जहिले पनि तीनटै हुन्छ तीनटै हुन्छ त्यो अलि यो अलि के त्यो इनेबलको नाम त्यो डिकोडरको नाम चाहिँ मैले बिर्सेँ भने यसको पनि आफ्नै नाम हुन्छ कि हैन त्यो त्यसमा चाहिँ सबै तीनटै इनेबल हाले हुन्छ है ल एउटा भनेको सधैँ पावर अन गरिदिने एउटा भनेको चाहिँ ग्राउन्ड गरिदिने एउटा भनेको चाहिँ त्यही त्यो माथिबाट आउनेको लागि डिकोडिङ सर्किटको लागि चाहिँ हैन ल अरु केही क्वेशन छ भने भन त्यो सबले छुट्टै छुट्टै त्यो बबल दिएर पठाउनुको सट्टामा त्यो E1 को ठ्याक्क माथि आइने राख्दै हुँदैन केको छुट्टै छुट्टै दिएर पठाउनु पर्ने त्यो गर्दै पनि हुन्छ तर गेटहरु किन बढी युज गर्छौ भन्दा त्यही एउटैमा बबल गर्दै हो क्या त्यो बबल गर्दैपछि बबल न्यान्ड गेट हो नि त त्यो हैन हामीले बबल न्यान्ड गेट भनेर छुट्टै एउटा पाइन्छ हैन बबल न्यान्ड गेटको काम चाहिँ के गर्छ भने तिमीले जे पठाउँछौ त्यसलाई उल्टो बनाएर त्यसको फेरि उल्टो पठाउँछ भनेको मतलब जे पठाउँछौ फाइनली यो त्यसलाई यो गरेर पठाउँछ क्या के अरे त्यसलाई इन्भर्ट गर्छ त्यसलाई फेरि डबल इन्भर्ट गर्छ एक्चुअली जे पठाएको त्यही पठाउनु त हो हैन तिमीलाई चाहिँ एबाट ए नै पठाउनु पर्यो भने न्यान्ड गेट युज गर्दा त कम्प्लिमेन्ट भइदिइहाल्छ त्यही भएर 1 पठाउँदा 1 नै चाहिएछ भने बबल न्यान्ड गेट युज गर्छ क्या त्यस्तो बेला हैन तिमीले भनेको नट गेट युज गर्न पनि त मिल्छ तर सकेसम्म यही बबल न्यान्ड युज गर्छ एउटै सर्किट भएपछि एउटै लजिक गेट भएपछि त अलिकति काम कम भयो नि त हैन तिमीले भनेको नट गेट युज गर्न त मिल्छ तर न्यान्ड बबल न्यान्ड नै गर्दियौ है ल अरु कसैलाई केही क्वेशन छैन भनेपछि छैन अब यसको अलिकति कम्प्लिट गर्दिम यसलाई हैन अब अलिकति यो आरडी बारहरु डब्लुआर को बाँकी छ त्यसलाई कम्प्लिट गर्दिम त्यसपछि यो सकिन्छ ल हेर ठीक छ अब हेर यो चाहिँ के गरेछ भने एउटा यसबाट आएको दुईटा यसो एउटा इनपुट दिएपछि मेरो दुईटा आउँछ आइदर 0 आउँछ कि 1 आउँछ कि 000001 1011 आउँछ चारवटा आउँछ दुईटा दिएको भए कि 8 आउँछ 000001 1010 त्यस्तो आउँछ हो अहिले दुईटा मात्र आएको छ त्यही भएर मैले 0 चाहिँ मैले यो चिप सेलेक्टरलाई दिए रे यो 1 चाहिँ मैले यो चिप सेलेक्टरलाई दिए रे है जुन दिए पनि भयो यसलाई माथि यसलाई तल दिए पनि भयो मैले यो माथि बनाएको भए यसलाई माथि दिए यसलाई यहाँ तल बनाएर तल दिए है तिम्रो आफ्नो खिचाएको छ है ठीक छ नि है यहाँसम्म अब हेर अब हामीलाई चाहिने भनेको चाहिँ यो रिड र राइटको लागि मात्र हो रिड र राइटको लागि चाहिँ अब हेर हामीले छुट्टै सर्किट बनाएको छ हैन रिड र राइटको लागि चाहिँ मेमोरी रिड र मेमोरी राइट भनेर छुट्टै बनाएको छ हैन अब यो केसमा हेर मेमोरी रिड हुँदाखेरि के हुन्छ हेर त मेमोरी रिड हुनलाई के हुनु पर्यो यो हामीसँग तीनटा सिग्नल छ आइओएम र एम बार रिड र राइट बार अब यो मेमोरी रिड हुनलाई के हुनु पर्यो हेर त यो मेमोरी रिड यसबाट मेमोरीको आउनु पर्यो यसबाट आरडी बार आउनु पर्यो हैन यसबाट डब्लुआर बन्नु र यसबाट आउनु यो हेर ल म तिमीलाई अलिकति यता देखाउँछु यो एकदम गन्जाङ गुन्जुङ भयो हैन यहाँ हेर है ल यहाँ हेर नि तिमीहरु बुझ्छ होला सायद ल ठीक छ यो मेरो एउटा न्यान्ड गेट हो मैले पनि यसलाई पनि न्यान्ड गेटबाटै पठाउनु पर्यो ठीक छ न्यान्ड गेटबाटै पठाउनु पर्यो हैन न्यान्ड गेटबाटै पठाउनु पर्यो एउटा चाहिँ मेमोरी रिडको लागि पठाउनु पर्यो ठीक छ अलिकति अटेन क्या है अलिकति माथि ल है एउटा चाहिँ मैले के गर्नु पर्यो अलि यताले ल यो चाहिँ भयो एउटा चाहिँ मैले के गरेँ ल राइटको लागि भन्ने मैले अलिकति अर्कै न्यान्ड गेट ल यो चाहिँ मेरो राइटको लागि भयो है ल यो भयो अब तिमीहरुसँग तीनटा सिग्नल छ तीनटा सिग्नल भनेको एउटा चाहिँ आइओएम इनपुट आउटपुट र मेमोरी बार ठीक छ यो चाहिँ 885 को केसमा एउटा हुन्छ आरडी बार रिडको केसमा अर्को हुन्छ डब्लुआर बार हो डब्लुआर बार अब तिमीहरुले मेमोरीसँग मात्र गरेछ भने तिमीलाई चाहिने भनेको त की रिड गर्ने हो हैन की रिड गर्नलाई हो त्यो रिड गर्ने भनेको चाहिँ मेमोरी रिड हो एक्टिभ लो हुन्छ सधैं हैन एक्टिभ लो हुन्छ के हो मेमोरी राइट हो कि मेमोरी के हो राइट हो हैन ल हो
अब हेर मेमोरी रिड आउनलाई के हुनुपर्छ यो दुईटा जोडिनु पर्छ हैन यो दुईटा जोडिनु पर्छ नि त मेमोरीबाट सिग्नल आउनुपर्छ रिडबाट सिग्नल आउनुपर्छ यो दुईटाको न्यान भएर जान्छ सिमिलरली यहाँ पनि मेमोरीबाट आउनुपर्छ यो पनि आउनुपर्छ हो ठीक छ तर योबाट मैले के पठायो भने योबाट मेमोरी बार आउनु भनेको मतलब यहाँबाट कति आउँछ यहाँबाट 0 आउनु पर्यो 0 आउँछ 0 को त फेरि 1 भयो भने त तिम्रो आरडी बार त्यहाँ मेमोरी रिड बार त के छ तिम्रो एक्टिभ लो छ यहाँबाट तिम्रो मेमोरीबाट रिड गरिरहेको छ भने त आइयो बार त यो त 0 दिइरहेछ नि त किनकि मेमोरी बारबाट आइछ त 0 दिइरहेछ यहाँबाट तिम्रो 0 गइरहेछ 0 को फेरि कति भइरहेछ 1 भइरहेछ यो त फेरि फरक गयो नि त त्यही भएर हामीले पनि यहाँ के युज गर्नु पर्यो एउटा चाहिँ बबल युज गर्नु पर्यो सो द्याट मैले 0 पठाउँदा 0 जाओस् हैन 1 पठाउँदाखेरि 1 नै जाओस् त्यही भएर यो 0 पठाउँदा मैले 0 जाओस् भनेको त मैले यहाँ एउटा अझै बबल युज गरेको है अब आरडी को केसमा पनि सेम हेर आरडी को गर्दाखेरि तिम्रो के हुन्छ आरडी बाट 0 आइरा हुन्छ अब 0 बाट फेरि पढाउँदाखेरि 1 गइरहन्छ त्यही भएर यसलाई पनि मैले के गर्नु पर्यो बबल गर्नु पर्यो है सिमिलरली केसमा यहाँ र यहाँ पनि बबल गर्नुपर्छ बबल न्यान युज गर्नुपर्छ है त्यही भएर है किन बबल गराएको भन्दाखेरि हाम्रो चाहिँ आउने सिग्नल सधैँ लो हुन्छ के हामीलाई सधैँ 0 नै चाहिएको हुन्छ हामीलाई सधैँ मेमोरी रिड भनेको त 0 नै चाहियो नि त रिड के अरे एक्टिभ लो सिग्नल भनेको त हामीलाई 0 चाहियो 0 भएपछि बल्ल त्यो ऱ्यामले काम गर्न सक्छ हैन मेमोरी रिड र राइट गर्न सक्छ सो द्याट मैले यहाँ आइओएम बार भनेको मैले 0 पठाउँछु तर 0 पठाउँदाखेरि यहाँ न्यान्डले त उल्टो पठाइदिन्छ त्यही भएर मैले यही नै उल्टो गरेर पठाएको बबल थप्यो भने त उल्टो यसले बबलको काम केही पनि हैन खास गरी इन्भर्ट गर्ने काम गर्छ एज अ नट गेट जस्तै काम गर्छ है त्यही भएर यहाँ बबल थपेको यहाँ पनि बबल थपेको सो द्याट मेरो जब मैले जे सिग्नल पठाएँ त्यही नै यहाँ आओस् भनेको मतलब 0 नै पठाउँछु मेमोरी र रिडबाट त्यही 0 नै यहाँ आओस् हो अब यही कनेक्सनलाई लगेर माथि रिड र राइटमा जोड्ने मेमोरी रिडको रिडमा जोडिदिने मेमोरी रिडको कहाँ गयो मेमोरी रिडको रिडमा जोडिदिने राइटको राइटमा जोडिदिने है यो मेमोरी रिडमा जोडिदिने राइटको राइटमा जोडिदिने यसरी ल दिस इज द आवर कम्प्लिट डिकोडिङ सर्किट फर अहिलेको क्वेसनको लागि ल भन अब के क्वेसन छ एउटा क्वेसन दियो भने त्यो डिकोडरबाट आएको हेर्नु त सर त्यहाँ ल भन यो यहाँ यो हुँदैन यो हुँदैन यो यसले अलिकति मिस्टेक गर्छ यो सिधै जान्छ ल है ठीक छ यो तिमीले एड्रेस लाइन यता बनाए पनि हुन्छ यता बनाए पनि हुन्छ है यो D7 टु D हैन जनरली हामीले चाहिँ के लेख्छ भने हामीले चाहिँ स्टार्टिङ एड्रेस र एन्डिङ एड्रेस लेखेको देख्छौ कि तिमीले हैन कुनै कतै तिमीले रेफरेन्स लियो भने चाहिँ यहाँ चाहिँ स्टार्टिङ एड्रेस र यो चाहिँ हाम्रो स्टार्टिङ एड्रेस र एन्डिङ एड्रेस हो नि त त्यो पनि लेखेको देख्छौ त्यो पनि लेख्दै हुन्छ के पनि मतलब होइन त्यो स्टार्टिङ एड्रेस र एन्डिङ एड्रेस पनि यही राख्दियो भने अलिकति हेर्न पनि सजिलो हुन्छ है ठीक छ सर त्यो डिकोडरमा त्यहाँ चिप सिलेक्टमा बबल छ नि त्यहाँनिर यो बबल राख 0 मा कारे यहाँ यो 0 मा चाहिँ हो त्यो के त यो बबल राख्दिएको के त 0 आइरा हैन र त्यो उताबाट यो 0 भनेको त कहाँ 0 पठाएको हो त नि यो 01 भनेको त तिम्रो यो हैन यो त तिम्रो कहाँ के रे भ्यालु 0 र भ्यालु 1 हो नि त यहाँ तिम्रो चावडा आयो भने त के हुन्छ तिमीले चावडा आयो भने त यहाँ 00 01 10 11 हुन्छ नि त हैन यो कहाँ 0 भने 0 पठाओ नाम मात्रै हो त्यो नाम मात्र यो 0 आयो भने यसलाई सिलेक्ट गर्ने 1 आयो भने यसलाई सिलेक्ट गर्ने 0 1 2 3 पो आउँछ नि त यहाँ त हैन र त्यही अनुसारको यो 0 आएर त्यो हुन्छ नि हामीले पठाएको त्यो सिग्नल 0 र 1 आएको त्यस्तो चाहिँ आएको हैन है त्यो कन्फ्युजन हो तिमीले सोधेको क्वेशन त ठिक हो हैन तर 0 भन्दा यहाँ चाहिँ 0 आएको चाहिँ हैन अघि माथिबाट 0 पठाए जस्तै है ल ठिक छ यो त खाली 0 1 2 3 जतिवटा तिम्रो के रे नम्बर अफ यो हुन्छ त्यतिवटा बढ्दै जान्छ हैन ल तिमीलाई मैले एउटा क्वेशन गर्न दिए यदि यो बुझेको रहेछ भने ठ्याक्कै त्यो क्वेशन सल्भ गर त ल एकछिन त्यो सारै छ सारै छैन ल सर 1/2 को डिकोडर किन युज गरे रे 1/2 को डिकोडर चाहिँ किन युज गर्यो भन्दा हेर है हाम्रो यति पार्टमा चाहिँ हाम्रो रेजिस्टर सेलेक्ट हुन्छ 0 देखि 7 यो त बुझेछौ नि हैन किनकि 8 वटा एड्रेस लाइन आएको 0 देखि 7 सम्म हामीले रेजिस्टर सेलेक्टलाई युज गरेको हाम्रो A8 देखि A15 को बीचमा A8 देखि A15 को बीचमा हाम्रो युज हुने भनेको चिप सेलेक्टको लागि चिप सेलेक्ट गर्दा पनि हामीले एउटा डिकोडर बनाउनु पर्छ एउटा चाहिँ माथि न्यान्ड गेट बनाउनु पर्छ हैन त्यो गर्दाखेरि हाम्रो A8 देखि A15 को बीचमा हामीले यो दुईटा र्यामको लागि हेर्दाखेरि कुनै पनि चेन्ज भएको छैन A15 A9 देखि A15 मा हेर्दा त सबै 0 छ यो पनि सबै 1 छ यो पनि सबै 0 छ यो पनि सबै 1 छ कुनै पनि चेन्ज भएको छैन चेन्ज भएको भनेको यही A8 मात्र हो हैन A8 मात्र यदि दुईटा चेन्ज भएको तिमीले दुईटा दिनु पर्थ्यो
त्यो हुँदाखेरि दुईटा इनपुटमा डिकोडर दुईटा इनपुट दिनुपर्छ डिकोडरमा, त्यो हुँदाखेरि 2/4 को बन्थ्यो। अहिले मैले एउटा मात्र इनपुट दिएको भएर 1/2 को डिकोडर भने होइन। किन 2 यता 2 नै किन आयो, किनकि एउटा इनपुट दिँदा 2 को पावर 1 भनेको 1/2 को त्यसरी आउँछ। दुईटा दियो भने 2 को पावर 2/4 को डिकोडर आउँछ एन्ड सो अन। त्यही भएर जुन चाहिँ चेन्ज हुँदैन त्यसलाई चाहिँ माथि न्यान्ड गेटबाट दिने, जुन चाहिँ चेन्ज हुन्छ त्यसलाई कहाँबाट दिने, हामीले डिकोडरबाट दिने। डिकोडर कतिको बाई कतिको हुन्छ यो यही चेन्ज हुने र नहुनेमा डिपेन्ड गर्छ है। अनि हामीले दिँदाखेरि चाहिँ न्यान्ड गेटबाट सधैँ के अरे उल्टो भ्यालु आउँछ। त्यही भएर हामीले सधैँ त्यो लास्टमा इनेबलमा पनि हामीले इनेबलमा पनि कहाँको यो इनेबलमा पनि हाम्रो लो सिग्नल चाहिन्छ हामीलाई, यहाँ पनि हामीलाई लो सिग्नल चाहिन्छ, यहाँ पनि लो सिग्नल चाहिन्छ, यहाँ पनि लो सिग्नल चाहिन्छ है। यहाँ पनि हामीलाई लो सिग्नल त्यही भएर दिएको छ ल है। ठिक छ, यो क्वेसन बुझ्छ भनेपछि डिकोडरमा त एउटा चेन्ज हुने, फिगर त उल्टै होला नि सबै। हजुर डिकोडर त एउटा अनि यहाँ रह्यो यो पनि त फरक हुँदैन। अनि तिम्रो नम्बर अफ सेलेक्सन लाइन पनि त फरक हुन्छ होला, नम्बर अफ एड्रेस लाइन सुरुमा फरक भएछ त क्वेसनै अर्को हुन्छ नि। होइन त्यो चाहिँ हो, तर फिगर त एउटै टाइपको होला नि। फिगर एउटै टाइपको हुन्छ, तर यहाँ कहिले कहिले तिमीलाई रोम दिन सक्छ होइन। रोम दियो भने तिमीलाई राइट लेख्न पाउँदैन, तिमीले रिड मात्रको गर्नु पर्यो होइन। तिमीलाई कहिले कहिले ऱ्याम रोम दुइटै दिन सक्छ होइन। फिगर त यही हो, जेनरली फिगर हेर्दाखेरि तिम्रो यो हो। तर जहाजमा हामीलाई यो त एड्रेस डिकोडिङ सर्किट मात्र हो, तिमीलाई जहाजमा 8085 को सोध्छ। त्यही भएर यो पढाएको कारण चाहिँ के हो भने 8085 को कनेक्सन गर्दाखेरि अलिकति हुन्छ नि, देख्दाखेरि नतर्सियोस् भन्छ। ल तिमीलाई मैले एउटा क्वेसन दिएँ है त, ठिक छ, गर्न सक्छौ है त। म अलिकति गाह्रो क्वेसन दिएँ तिमीलाई हुन्छ। गाह्रो त होइन, खालि 3टा भएको मात्र क्वेसन दिएँ है त, हुन्छ सर? हजुर हजुर भन। त्यो 4 त्यो जस्तो तपाईँले यो त 1/2 को बनाउनु भयो होइन। अब त्यो 4वटा लाइन आयो भने चाहिँ त्यो कहाँ कनेक्ट गर्ने चाहिँ भनिदिनु। कस्तो 4वटा ग्राउन्ड गरिदिनु। जस्तो 2 अनि 4 को आयो भने चाहिँ 2/4 को आयो भने 2/4 को आयो भने त्यो त यो यहाँ दुईटा मात्र ऱ्याम छ, त्यही भएर दुईटा त के अरे वेस्ट भयो नि त। त्यो दुईटालाई त्यत्तिकै छोड्दै पनि हुन्छ, नत्र कि ग्राउन्ड गर्दै पनि हुन्छ भनेको है। त्यही भनेको। ओके ल एउटा क्वेसन गर पखै, म यहीँ छ कि दिन्छु। अलिकति गाह्रो दिउँ न होइन तिमीलाई। गाह्रो त खासै गाह्रो भने एउटा बुझेपछि सबै त्यही नै हुन्छ होइन। ल पख यही क्वेसन होला नि यार। ल यो भयो 3टा ऱ्याम रोम। ल यही क्वेसन गर ल डिजाइन द एड्रेस डिकोडिङ सर्किट फर इन्टरफेसिङ 2 ऱ्याम चिप्स एन्ड 1 रोम इच अफ 4 KB। सबैको साइज एउटै दिएको रहेछ होइन। कहिले कहिले हाम्रो जाँचमा यसरी पनि सोध्न सकिन्छ है। हामीलाई चाहिँ यसरी भन्दा हुन्छ 4K × 8 भन्ने यसरी सोधेको हुन्छ। यो भनेको चाहिँ एड्रेस लाइन हो। एड्रेस लाइन 4K भन्ने बित्तिकै कतिवटा आउँछ, 2 को पावर 2 × 2 को पावर 10 भनेको 12वटा आयो। 12वटा आउँदो रहेछ होइन, 12वटा आउँदो रहेछ एड्रेस लाइन। यो चाहिँ हाम्रो डाटा लाइन दिएको। तिमीलाई अहिले 4K/8 को यसरी पनि दिन सक्छ। अहिले म क्वेसन देखाउँछु होइन। यो भनेको अगाडि तिमीलाई जेनरल एक्जाम्पल भनिदिएको मात्र, यो भनेको चाहिँ एड्रेस लाइन, यो भनेको डाटा लाइन है। त्यो अहिले त्यस्तो क्वेसन पनि आउन सक्छ, त्यही भएर प्रिपेयर गराएर राख्छु। ल यो क्वेसन गर ल तिमीलाई मैले 10 मिनट दिएँ है त। कति भयो ठ्याक्कै 2:55 भयो। आज हामीले अलिकति बढी नै पढिसकेको रहेछ होइन। ठ्याक्कै 10 मिनट दिन्छु तिमीलाई। 10 मिनटमा भ्याउ के भन, क्वेसनले नबुझेको सोध, म एटेन्डेन्स चाहिँ गर्छु है। ल तिम्रो ट्राई गर्दै गर। क्वेसन भयो होइन। तल गरिदिनु सर। भयो है क्वेसन, अलिक तल गरिदिनु, माथि गरिदिनु। यही क्वेसन हो। यही के सोल्युसन हेर्नलाई त्यो एड्रेसहरूलाई 4000 एड्रेस दिएन भने आफै एज्युम गर है। एड्रेस कहिले कहिले दिँदैन क्या, दिएन भने आफै एज्युम गरिदिने। जति माने पनि हुन्छ, स्टार्टिङ 0बाट मान्दै भने सबभन्दा सहिले हुन्छ होइन। फेरि मान्न पायो भन्दैमा फेरि हुन्छ नि 5वटा 0 मान्न पाउँदैन नि। किनकि 5वटा 0 भन्ने हुँदै हुँदैन 85 मा होइन। 5वटा 0 देखि 5वटा F त उता मात्र हुन्छ के अरे 86 मा होइन। यता त 16 भन्दा त दिन पाएन नि त फेरि है। ल यो क्वेसन भएको भए म तिमीहरूको एटेन्डेन्स गर्छु। म प्रेजेन्ट पनि अफ गरेँ।
ल कसैलाई केही क्वेसन छ भने सोध है केटीहरूले बुझेछ कि नै केटाहरूको मात्र आवाज सुनिरहेको छु म त अमिता बुझेछौ सरले फेरि एक्सप्लेन गर्नु भएन बत्ती गएको थियो मेरो त एहे ल गाह्रो पर्यो नि त अब म भिडियो हेर्छु पछि ल ठिकै छ भिडियो आजै हेऱ्यो भने तिमीलाई अलिकति फ्रुटफुल हुन्छ किनकि अलिकति आजै पढेको कुरा आजै हेऱ्यो भने ठिकै हुन्छ नि ल आवश्यकताको के छ त अलिअलि बुझेछु सर अलिअलि बुझ्यो अलिअलि बुझेर भएन है धेरै बुझ्नु विकासले बुझेछ होला होइन धनबहादुरले पनि बुझ्यो होला है बुझेछ है विकास र धनबहादुर बुझिरहेछ सर बुझिरहेको सर नमुना अनि निरज बुझेछौ बुझेको छ सर ओके ल बुझेछु रमेशले पनि बुझेछ होला है सागरले पनि बुझेछ सरिनाले बुझेछ कि नै सर बुझिरहेछ ए ओके ल श्रेया बुझिरहेछौ बुझिरहेछु तर भिडियो पढ्ला भिडियो हेर्नु पर्ला ल ठिकै कहाँनिर कन्फ्युज भयो बरु सोध न अहिले त्यो भिडियो हेर्नु भन्दा म अहिले यहीँ लाइभ भएको बेला ठ्याक्क सोध्यो भने ठिक हुन्छ सीमानले बुझेछ सुवर्ण र सुबोधले ओके ल गुड सुदीपले बुझ्यौ छैन सुप्रिया बुझिरहेछ है सुप्रिया बुझ्यौ ओके ल म तिमीहरूको एटेन्डेन्स गर्छु है आज 9 महिना कति गते आज 15 गते होइन किशोर हो आज 15 अमिता भयो आवश्यकता विकास धन आज डिम्पल छैन दिव्य छैन कुसुम पनि छैन अनि नमुना भयो निरज भयो पारस छैन यिनीहरू कहाँ हराछ पारसहरू अघि देखेछ ल रमेश छ रमेश प्रसाद अर्याल छैन सागर छ सरिना छ श्रेया छ सिमान छ सुवर्ण छ सुबोध छ सुदीप छ सुजेन छ सुप्रिया छ सतीश छैन ल भन के भन्नु लाग्यो रमेश त्यो एउटा रोम एउटा र्याम हो कि दुईटा र्याम एउटा रोम हो तपाईँ क्वेसन के छ हेरौँ 2 र्याम चिप्स दुईटा र्याम एउटा रोम दुईटा र्याम एउटा रोम ल गर ल तिमीले त्यो म्यापिङ मात्र गर्न जाने भने तिमीले त्यो सर्किट बोर्ड त सधैँ सेम नै हुन्छ खालि त्यो म्यापिङमा मात्र अलिकति प्रब्लम हुन्छ होला क्या ल यसको एड्रेसिङ कति कति आयो भन त कसरी निकालेको भने यसको एड्रेस लाइन कतिवटा आयो कति 12 हैन सर हो 12 हो ठिक छ हैन 4 केबी भन्ने बित्तिकै 12 हैन 2 को पावर 2 into 2 को पावर 10 हो नि त 12 भनेको हैन 2 को पावर 10 भनेको केबी भयो 2 को पावर 2 भनेको 4 केबी सो दैट ओभरअल 2 को पावर 12 आयो 12 आयो ठिक छ 12 निकाल्न पनि आयो है तिमीलाई सधैँ यहाँ एकदम इजी गर्दैछ के इजी गर्दैछ भने सबैको साइज एउटै दिएको छ सबैको साइज एउटै दिँदाखेरि सबैको एड्रेस लाइन एउटै हुन्छ त्यही भएर सबैको लागि एउटै डाटा जान्छ है ल हैन यो मेमोरी डिभाइसहरु एक्चुअली किन डिकोडर युज गर्छ भन्दा मेमोरी डिभाइसहरुमा सबै डिकोडरबाटै बनेको हुन्छ के हामीले र्यामको डिजाइन गरेको थियो होला सरी र्याम भन्दा रोमको डिजाइन गरेको थियो होला त्यो पीएलए पीएलडी डिभाइसहरुमा हामीले रोम डिजाइन गर्दाखेरि हामीले के रे डिकोडर युज गरेको थियो हैन एन्ड गेटको साथै डिकोडर युज गरेको थियो हैन त्यही भएर जनरली डिकोडरहरु युज गर्छ है ल गर कसैलाई केही कन्फ्युजन छ भने सोध अझै पनि टाइम छ हैन सोध यो भ्याएपछि चाहिँ आज हामी यति नै गर्छौं भ्याएपछि अब म अझै एउटा क्वेशन तिमीलाई दिन्छु हैन घरमा ट्राई गर त्यो गरेपछि चाहिँ तिमीले अनि बल्ल 885 को बल्ल गर्न सक्छौ सबै कन्सेप्ट सेम नै हो खाली पछिको लास्टको डिजाइन मात्र हल्कति फरक हुन्छ हामीलाई है 885 को केसको गर्दाखेरि हामीले चाहिँ यता डिकोडरहरु बनाउँछ भने उता चाहिँ 885 नै राख्नुपर्छ 885 र ल्याच राख्नुपर्छ हामीले है ल
सर यो ऱ्याम 2 को स्टार्टिङ एड्रेस ऱ्याम 1 को एन्डिङ एड्रेस होइन इन्डिङ एड्रेस +1 +1 हजुर इन्डिङ एड्रेसमा +1 जोड्यो भने स्टार्टिङ एड्रेस आउँछ अर्कोलाई ऱ्याम 1 को इन एड्रेस कति आयो OFF अनि ऱ्याम 2 को सुरुको एड्रेस और स्टार्टिङ एड्रेस और बेस एड्रेस कति आयो 5000 सर 5000 आयो भने त्यसको इन एड्रेस कति आयो 5FFF हो खाली त्यो एकचोटि निकालेपछि त सबैमा त्यही युज गर्दै पनि हुन्छ हैन हैन तिमीले त्यो फर्मुला त हामीले के छ भने इन एड्रेस निकाल्यो भने बेस एड्रेस प्लस त्यो छ नि हैन पछाडीको पार्ट मात्र निकाल्यो भने खाली त्यसमा त्यही जोड्दै पनि हुन्छ न त तिमीले अघि मैले सिकाए जस्तै विदाउट फर्मुलाबाट गरे पनि हुन्छ हैन तिमीलाई जसै सर लाग्छ भ्याए कसैले 2x4 डिकोडर हालेर गरे सर भयो ओ गुड कुन चेन्ज भयो इन्टरनलमा कुन दियो सुरुको डिकोडरमा 1213 हो 1213 माथि 14 र 15 हैन ल ठिकै छ 14 र 15 आयो अन्त सर डाटा 8 बिट को यो त 8 बिट के हुन्छ हैन डाटा 8 बिट को हो एउटा ग्राउन्ड गर्दिने तीनटा दुईटा र्यामलाई एउटा रोमलाई हो गुड हैन ग्राउन्ड गर्दा त जनरली तिमीहरु के गर भने हैन ग्राउन्ड गरे पनि भयो त्यतिकै छोडे पनि भयो हैन तिमीले चाहिँ जस्तो 0001 1011 आउँछ हैन त्यसको डिकोडरको आउटपुट भनेको हैन अब के रे चिप्सले गर्दा चाहिँ अब तीनटा त छ हामीसँग तर एउटा त हामीसँग पुग्दैन हैन अब तिमीहरु जुन चाहिँ पुग्दैन भनेको त तिमीले 11 लाई ग्राउन्ड गर्दै पनि भयो नत्र एनी वान तिमीहरुले हैन आफुलाई इच्छा लाग्यो त्यो दिए पनि भयो ठीक छ ल ल ठीक छ मिलाए जस्तो लाग्यो मलाई चाहिँ तिमीहरुले हेरे चाहिँ मैले यसो टक्क एड्रेस चाहिँ कति कति आउँछ भन्दा र्याम 1 को लागि चाहिँ 4000 र 4 FFF आउँछ 5000 अनि 6000 र 6 FFF आउँछ हैन अनि हाम्रो चाहिँ 0 देखि 11 सरी 12 के रे 0 देखि 11 सम्म चाहिँ हाम्रो रेजिस्टर सेलेक्टको लागि युज हुन्छ अनि बाँकी रहेको 12 देखि 15 चाहिँ यता चिप सेलेक्टको लागि काम हुन्छ चिप सेलेक्टमा पनि 12 र 13 चाहिँ चेन्ज हुन्छ 00 र 1 तल गएर 11 भएको छ सो दैट 12 13 चाहिँ हाम्रो चेन्ज भयो हैन 14 र 15 चाहिँ फेरि सेम छ त्यही भएर 14 र 15 चाहिँ मैले माथि न्यान्ड गेटबाट दिनु पर्यो 12 र 13 चाहिँ मैले के गर्नु पर्यो दुईटा आएपछि 2x4 को डिकोडर बन्यो हैन अनि 2x15 लाई चाहिँ मैले बबल गरेर दिनु पर्यो 13 14 त्यतिकै जान्छ अनि 12 13 त्यतिकै जान्छ अनि डिकोडरबाट चाहिँ 00 यसको अब यति र भन्नुहुन्छ त तिमीलाई यही आउटपुटै होला नि यसको हैन ल यस्तो भनेको हैन ल 12 13 मा चेन्ज भयो हैन 12 13 मा चेन्ज भयो ठीक छ ल
यसको आउटपुट हेऱ्यो भने चाहिँ आउटपुट हेऱ्यो भने चाहिँ कति आउँछ भन्दा ल यस्तो आउँछ 12 13 चाहिँ यहाँ भयो यो 15 चाहिँ यो भइहाल्यो 0 0 0 1 1 0 1 गऱ्यो एउटालाई ग्राउन्ड गरिदिइहाल्यो ठिक छ 0 देखि 11 आउने भयो यहाँ चाहिँ अब 0 देखि 11 आउने भयो रिड र राइट चाहिँ अघि जस्तै सेम कुरा नै भयो एउटा चाहिँ रोम छ है ल यसरी नै चाहिँ काम गर्ने रोममा चाहिँ फेरि रिड मात्र हाल्नु पर्यो राइट भन्ने हाल्नु भएन त्यो पनि याद गर्नु पर्यो ल तिमीले गर्न सक्छौ सर त्यो बबलको काम के सर सेम भ्यालु हैन हजुर हैन बबलको भ्यालु भनेको लो भ्यालु एक्टिभ लो भ्यालु सेम हैन लोलाई चाहिँ हाई बनाउने लोलाई चाहिँ हाई बनाउने लोलाई हाई बनाउने हैन एक्टिभ लोको काम चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ लो आयो भने बल्ल हाई हुन्छ अनि के अरे हाई आयो भने यो प्यासिभ हुन्छ भनेको एक्टिभ बबलको काम चाहिँ यो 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 के अरे लो एक्टिभ लो सिग्नल छ नि हैन तिम्रो यस्तोमा बबल गरिदियो भने त यसले इन्भर्ट गरिदिन्छ यस्तो यो सर्किटमै बबल आएको कारण चाहिँ के हो भने एक्टिभ लो हुन्छ यो यहाँ आउने यो चिप सेलेक्टमा आउने पोसिबल कम्बिनेसन चाहिँ तिम्रो के हुन्छ एक्टिभ लो हुन्छ भनेको मतलब यसमा चाहिँ 0 आयो भने चाहिँ बल्ल यो 1 बाट आएको यो लाइन छ नि यसमा तिम्रो 0 आयो भने चाहिँ यो काम हुन्छ 1 बाट आएको यो भ्यालु चाहिँ के हुन्छ 1 आयो भने यो काम गर्दैन किनकि एक्टिभ लो छ त्यही भएर यस्तो सर्किट यो लजिक गेटमै बबल दिएको चाहिँ इन्भर्ट गर्दै हो यस्तोमा आएको मतलब चाहिँ के हो भने यो चाहिँ हाम्रो एक्टिभ लो सिग्नल हो भन्नु भनेको है सेम भयो नि त्यो ल ठिक छ है केही क्वेसन छ एउटा क्वेसन तिमीलाई होमवर्क दिन्छु हैन तिमीहरु घरमा ट्राई गर टिप त म तिमीहरुलाई घरमा ट्राई गर्नेछु अलिकति 2-3 वटा चेन्ज हुने खाली क्वेसन नै मैले भेटेन के जस्तो इजी मात्र क्वेसन भेटेछ क्वेसन ओके आइयोबाट पनि छ यो भयो क्वेसन एउटा क्वेसन चाहिँ कस्तो यहाँ असाइनमेन्टमा होला सायद एक क्वेसन ल म त्यहाँबाट हेरिदिन्छु एउटा क्वेसन तिमीलाई यही भर्खरको क्वेसन छ नि भर्खरको क्वेसनलाई यसरी पनि दिन सक्छ हैन इन्टरफेस 4k/8 हैन मैले 4k/8 लेखेदिन कि 4k/8 विथ रोम र्याम र र्याम त्यसरी दिन पनि सक्छ 4k/8 भनेको अगाडिको चाहिँ एड्रेस लाइन दिन्छ पछाडिको चाहिँ तिमीलाई के दिने हो डाटा लाइन दिने हो त्यो कन्फ्युज नहो 4k लाई नै राखेर लिने हो हैन हामीले गर्दाखेरि तिमीलाई एउटा लास्ट क्वेसन दिए हैन तिमीलाई चाहिँ के छ भने साइज चाहिँ 2k दिएको छ साइज चाहिँ 2k दिएको छ है साइज चाहिँ 2k दिएको छ र्याम रोम र इप्रोम दिएको छ हैन र्याम रोम र इप्रोम दिएको छ है साइज चाहिँ 2k दिएको छ र्याम रोम र इप्रोम दिएको छ अनि तिमीले चाहिँ 000 बाट स्टार्ट भएको छ ल यो चाहिँ घरमा गएर ट्राई गर हैन घरमै छौ के घरमा गएर गर भन्ने हैन घरमै छौ 000 देखि 4 देखि स्टार्ट गर हैन फर्स्ट चाहिँ र्यामलाई देऊ अनि सेकेन्ड चाहिँ त्यसपछि रोमलाई गरे पनि भयो इप्रोमलाई गरे पनि भयो 2k चाहिँ हाम्रो साइज छ अनि यसलाई चाहिँ गर ल यसलाई गरेपछि बल्ल हामी नेक्स्ट क्लासमा चाहिँ हामी चाहिँ 885 सँग बल्ल डिल गर्न सक्छौं है ल आजलाई यति गरौँ है त केही क्वेरी छ भने भन छ छैन है ल अरुको भयो कि नै अहिलेको एन्सर अरुले गर्यो कि नै गर्यो होला ल अरुले अब जसले बुझेछन् यो भिडियो हेरे हैन भिडियो हेरेपछि अलिकति क्लियर हुन्छ क्लियर भएन भने फेरि म फेरि रिभिजन गराउने फेरि यसलाई रिभिजन गर यो क्वेशन चाहिँ अलिकति इम्पोर्टेन्ट छ त्यही भएर हामी चाहिँ यसलाई यो बुझेन भने फेरि 885 को बुझ्न अलिकति गाह्रो हुन्छ के त्यही भएर आज पढेको कुरा आजै पढ अब भोलि मेरो क्लास छ कि छैन छैन है मेरो क्लास भोलि के छ भोलि मेरो क्लास छ कि छैन मलाई थाहा छैन हेर्नै पर्छ एकैछिन म पनि हेरौँ मेरो क्लास छैन जस्तो लाग्यो भोलि बिहिबार होइन छ क्या ठिकै छ त्यसमा भोलि फेरि प्रब्लम आउँछ कि 885 को भोलि हामी गर्छौँ होइन तिमीलाई त्यो बेला प्रब्लम आउँछ त्यही भएर यो भिडियो आजै हेरेर आजै जति सक्दो सर्भर गरिहाल ल आजलाई हामी यति नै गर्छौँ रेकर्डिङ मैले अफ गरेँ तिमीहरूको एटेन्डेन्स भइसक्यो